त्यसमा चाहिँ हामीले अलिकति एडभान्स कस्टम फिल्ड्स अनि त्यसपछि अर्को कस्टम पोस्ट टाइप्स ट्याक्सोनोमिजहरू भन्ने टर्म्सहरू छ त्यसले चाहिँ हामीले फ्रन्ट एन्डबाटै हामीले ड्र्याग एन्ड ड्रप फिचर्सहरूबाटै हामीले इन्टिग्रेट गर्न सक्छौँ अनि पछि हामीले अलिकति भित्र ब्याक एन्डमा जाँदाखेरि चाहिँ मोर अफ कुन कुन कुराहरू चाहिन्छ त्यो कुराहरू चाहिँ हामीले अलिकति हेर्दाखेरि बुझिने हुन्छ त्यो कुराहरू चाहिँ हामी टच गर्छौँ है त सो कम्पेरेटिभली हामी लेस छौँ सो मेबी चाँडो गरेर हामीले अरू एस्पेक्ट भ्यायौँ भने त्यो पनि टच गर्नु पर्ला है ल सो आजको क्लास चाहिँ मोर अफ PHP कै रिलेटेड हुन्छ नेक्स्ट क्लासहरुमा चाहिँ अलिकति मोर अफ एडभान्स फिचर्सहरुलाई चाहिँ डिस्कस गरौँला सो म स्क्रिन शेयर गरेर एकचोटी स्क्रिन गरेर देखाइ सो स्क्रिन 2 ल question so यो भयो slide everyone अनि chat actually ल ओके सो हामी नेक्स्ट क्लासदेखि कन्टिन्यू गर्छौँ प्रिभियस क्लासदेखि है सो हामीले एरे एकचोटि रिकल गरौँ सो सिम्पल हामीले पढेकै हो सबै कुराहरू सो कन्टिन्युअसली आइरहन्छ सो एरे भन्दाखेरि चाहिँ इट्स अ भेरिएबल द्याट क्यान होल्ड मोर देन वान भ्याल्युज हैन अनि हामीले अस्तिको पालि हेर्दाखेरि चाहिँ कलर 1 कलर 2 कलर 3 4 गरेर मल्टिपल टाइम्स यसरी एभ्री कलरलाई एउटा भेरिएबल दिनु भन्दाखेरि हामीले एउटा एरे क्रिएट गरेर हरेकलाई चाहिँ एउटा इन्डेक्सिङ गरेर चाहिँ यसरी राख्न सकिन्छ हैन अनि यसलाई प्रिन्ट गर्नु पर्दा यसलाई PHP मा लेख्दाखेरि कसरी कुन एस्पेक्टमा हुन्छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल एरेको पर्टिकुलर प्रिन्ट गर्दाखेरि रिजल्ट चाहिँ हाम्रो यसरी आउँछ र इन्डिभिजुअल एरेलाई प्रिन्ट गर्नु पर्यो भने त्यसको कुन चाहिँ इन्डेक्स हो त्यो इन्डेक्सलाई हामीले डिनोट गर्यो भने त्यो इन्डेक्स प्रिन्ट हुन्छ सो 0 देखि सुरु हुन्छ भन्दाखेरि 1 भन्दाखेरि ग्रीन कलर चाहिँ प्रिन्ट हुन्छ यो हामीले लास्ट क्लासमै गरेका थियौं त्यसैगरी यसलाई HTML को कोडमा पनि इन्कर्पोरेट गरेर राखिन्छ नर्मली यसरी राख्दाखेरि एरेलाई फर्दर इन्टु मल्टी डाइमेन्सनल एरेहरू पनि बनाउन सकिन्छ हैन सो नेमलाई फर्दर हामीले अर्को एरे राखेर त्यसको की भ्याल्यु पेयर गरेर राख्दाखेरि नेम भनेर राख्यो फर्स्ट नेम लास्ट नेम फादर्स नेम त्यसरी गरेर पनि राख्न सकिन्छ हैन सो त्यसरी राख्दाखेरि नि हामीले यसरी देखाउँछ आउटपुटमा र पछि हामीले स्पेसिफिक त्यसको यो जब भन्ने कीको के भ्याल्यु छ त भनेर हामीले प्रिन्ट गर्दाखेरि हेर्यौं भने यसको चाहिँ जबको चाहिँ एक्टर भनेर चाहिँ प्रिन्ट हुन्छ सो हामी अब एउटा सानो अब यो जुन हाम्रो लास्ट क्लासको जुन अपरेटर्सहरु थियो जुन चाहिँ अर्थमेटिक अपरेटर्सहरु लिएर गरेको अब यो चाहिँ हामीले अहिले गरेर हेरौँ किनकि लास्ट क्लासमा खाली थ्योरिटिकल मात्र भयो सो अहिले चाहिँ हामीले मोर अफ practically नै जाउँ हैन सो अब यो perform the following arithmetic operations in PHP and store them in array भनेर भनेको छ आउटपुट द रिजल्ट भनेर भनेको छ हैन सो अब हामी थोरै जना छौं सो कसैले ल्यापटपमै बस्नु भएको छ भने एकचोटी खर्र लेख्नु पनि अनि नत्र कसैले पेन पेपर लेख्नु भएको छ भने पेन पेपरले पनि एकचोटी स्क्रिबल गर्नु अलिकति सिन्ट्याक्सहरु मिलाएर हैन छैन भने अलिकति माइन्डमा मात्र केही पनि छैन अथवा अल्छिले पनि लागेको छ भने एकचोटी माइन्डमै एकचोटी आफुलाई यो प्रब्लमलाई भिजुअलाइज गर्नु अनि कसरी चाहिँ डिस्प्ले गराउन सकिन्छ भन्ने कुरा छ मेन हैन सो खर्र भन्छु अनि त्यसपछि तपाईहरु भिजुअलाइज गर्नु अनि हामी खर्र गरौँला है त यो पनि सो हाम्रो फर्स्टमा त PHP ट्याग्सहरु चाहियो त्यसपछि हामीले एउटा एरे भनेर एउटा भेरिएबल बनाउनु पर्यो जसरी हाम्रो यहाँ एरे भनेर अमित भनेर हामीले एरे बनाएको छौं त्यही कारण हामीले एउटा सर्टेन एउटा एरे बनाउनु पर्यो र एरेलाई चाहिँ अब हामीले जुन यो फर्स्ट तीनटा एक्सप्रेसन्स छ त्यो तीनटा एक्सप्रेसन्सको चाहिँ हामीले रिजल्ट स्टोर गर्नु पर्यो भन्दाखेरि रिजल्ट हरेक एरेलाई डिनोट गरेर एउटा भित्रको एरे भित्रको आइटमलाई डिनोट गरेर भेरिएबल बनाउने अनि त्यसपछि त्यो एक्सप्रेसन राख्दिने
त्यति गरिदिएपछि लास्टमा हामीले त्यो कुरालाई प्रिन्ट अथवा एको अथवा भार डम्प भन्ने अर्को छ टर्म पछि आउँछ हामी। सो त्यो तीनटा एटलिस्ट प्रिन्ट गरिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो एरेमा स्टोर हुन्छ है। एकचोटि आफूलाई माइन्ड मेकअप गरौँ, नत्र हामीले यहाँनिर गएर प्रिन्ट एउटा टेस्ट गरेर हेर्छौँ है। सो बेसिक्सबाटै सुरु गर्छु, पछि हाम्रोमा नआउनु भएको मान्छेहरूलाई पनि सजिलो हुन्छ भनेर अब हामी धेरै जसो मान्छेहरूलाई बेसिक्स बाटै हेरिराख्नु भएको छ पहिलेदेखि, त्यही भएर अनि मैले लास्ट क्लासमा भनेको हाम्रो कुनै पनि के भएछ कैसिन कुनै पनि हाम्रो PHP लोड गर्नको लागि चाहिँ पहिला हामीले www मा गएर होस्ट गर्थ्यौँ नि त। अनि www कोमा गएर हामीले सिम्पल एउटा index.php भनेर राखिदिएपछि यो मैले चाहिँ लोकल होस्टको PHP टेस्ट भन्नेमा index.php भनेर यो फोल्डर खोलेको छु। यसमा सिम्पल एउटा PHP ट्याग्सको हेलो वर्ल्ड गरेर मैले गरेँ भने यो चाहिँ हाम्रो डिस्प्ले हुन्छ है। सो यसमा अब हामी के गर्छौँ त, हामीले अहिलेको जुन अपरेसन्स छ यो अपरेसन्सहरू हामी गर्छौँ है त। ल सो अब यसमा राख्छौँ। फर्स्टमा हामी के छ त, तपाईँहरू पनि एकचोटि आफै भिजुअलाइज गर्नु, कसैले लेखिसक्नु भएको छ भने च्याटमा पनि लेखिदिँदा हुन्छ। सो हामी के गर्छौँ भनेपछि म यताको छु। सो फर्स्टमा PHP ट्याग्स भइहाल्यो। भेरिएबल बनाउँदा जहिले पनि हामीले यो गर्नु पर्यो। सो रिजल्ट्स भनेर हामीले एउटा बनाउँछौँ एरे हैन। सो एरे बनाउँदा उसले आफै ट्याग्सहरू दिन्छ। सो हामीले यसरी यो पहिल्यै एरे बनाउन पछि लेख्दाखेरि हुन्छ। सो अहिले चाहिँ हामीले एरे भनेर क्रिएट गरिदिन्छौँ। अब एरे भनेर क्रिएट गरिदिसकेपछि अब यो एरे भित्र चाहिँ हामीले आइटम्सहरूमा चाहिँ त्यो रिजल्ट स्टोर गरियो हैन। सो भन्दाखेरि अब यसको रिजल्ट्स भनेर दिन्छौँ र एरेको स्पेसिफिक एउटा इन भित्रको भ्याल्यु दिन्छौँ। सो ए भनिदिउँ। सो ए भन्दाखेरि हाम्रो फर्स्टमा अब यसको एक्सप्रेसन हुन्छ हैन। सो 9 + 2 * 5 - 11 गरेर हामी यो गरिदिन्छौँ र यसलाई हामीले चाहिँ के गरिदिन्छौँ त, प्रिन्ट आर एक्सप्रेसन भनेर हामीले रिजल्ट्स भनेर गरिदिउँ भने अनि लोकल होस्टमा हेऱ्यो भने एमा चाहिँ 8 स्टोर भन्छ। यसको 8 हो त। अब पेमदास युज गर्दाखेरि 5 * 2 = 10, 10 + 19 10 + 9 19 - 11 8 यसरी स्टोर भयो हैन। सो सिमिलरली अब हामीले अर्को रिजल्ट्स गरेर यसलाई अर्को भ्याल्यु दियौँ भने सो बी दिन्छौँ र बीलाई पनि यसरी हामीले अर्को के छ एक्सप्रेसन 18 डिवाइडेड बाई 3 * 6 - 9 * 3। अब यसरी हामीले यसलाई यसरी हाताजाडली गरेर हेरौँ है त के हुन्छ। नत्र ल 6 आयो है। उसले पेमदास रुल लगाएर गर्छ, नत्र अर्को भन्दाखेरि यसमा ब्राकेट्स राखेर पनि 3 र 6 लाई पहिला गरेर अनि यसलाई अर्को यो प्यारेन्थेसिस राखेर गरेर पनि सकियो। अब अर्को लास्ट एक्सप्रेसन छ। लास्ट एक्सप्रेसन अलि लामो छ। यसलाई पनि हामीले प्यारेन्थेसिसहरू राखेर मजाले त्यो त्यसरी नै गरेर हैन पनि गर्न सकिन्छ, गरौँ। सो यसरी गर्दाखेरि रिजल्ट्समा गएर हामीले यसलाई सी भनेर नाम दिउँ। सी भनेर नाम दिँदाखेरि र यसलाई 3 * 24 डिवाइडेड बाई 2 - 3 के छ * 4 + 2 * 6 है। अब केही प्यारेन्थेसिस राखेको छैन। यसरी हेरेर कस्तो एन्सर दिन्छ र 36 थियो है। जे गरे पनि उसले आफै क्याल्कुलेट गरेर दिन्छ। तर वाट इफ हामीलाई पहिला अर्कै यो क्याल्कुलेट गर्नु पर्यो, अरू क्याल्कुलेट गर्नु पर्यो भन्दाखेरि पेमदास रुल लगाएर चाहिँ त्यसलाई त्यही अनुसार चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो यही हो। अब हाम्रो एरेलाई कुनै पनि अब्जेक्टलाई यसरी एरेमा डिस्प्ले गर्न सकिन्छ है।
यसरी आयो ल। अब पछि हाम्रो जुन अहिले होमवर्क क्लास वर्क अथवा त्योहरू पनि छ, सो त्यसको लागि पनि पेन पेपरहरू ल्यायो भने सजिलो पर्छ, सँगसँगै गर्न सकिन्छ होइन। सो यो एउटा कुरा भयो। पछि हाम्रो अलिकति मोर अफ डिफिकल्ट प्रब्लम्सहरू छ, HTML को कुनै प्यारामिटर्सहरू युज गराएर त्यसलाई लिस्ट गराउनु पर्ने एक्सर्साइज क्लास वर्क पनि छ होइन। सो सँगसँगै गऱ्यो भने सजिलो हुन्छ। सो अब आउँछ हामी कम्पेरिजन अपरेटर्स। कम्पेरिजन अपरेटर भन्दाखेरि दुईटा भ्याल्यु अथवा दुईटा कुनै पनि अब्जेक्ट्सहरू अथवा त्यसको भ्याल्युजहरूलाई कम्पेयर गर्छ र रिजल्ट ट्रु अर फल्समा दिन्छ। फर्स्टमा भनेको इक्वालिटी। सो इक्वालिटी भन्ने बित्तिकै यसले हेर्छ दुईटा भ्याल्यु राइट छ कि छैन होइन। उहाँ अब यसले भित्रको इन्भर्टेड कमा भित्रको एउटा यसको भ्याल्यु हेर्छ रादर देन क्यारेक्टर होइन। वाट इफ 1 र 1 चाहिँ अब क्यारेक्टर कम्पेरिजन छ भने आइडेन्टिकल कम्पेरिजन युज गर्नुपर्छ, तीनटा इक्वल्स टु, यो त हामीले पढेकै हो होइन। सो 1 मा चाहिँ यसको मेन त्यो हेर्छ भ्याल्यु हेर्छ, अर्कोमा चाहिँ यसको टाइप हेर्छ होइन। सो यो क्यारेक्टर र इन्टिजर एउटै हो त भन्नाले होइन भनेर फल्स भन्यो। सो यसलाई आइडेन्टिकल कम्पेरिजन त तीनटा इक्वल टु र दुईटा इक्वल टुमा छ फरक। यो सिङ्गल इक्वल्स टु चाहिँ भ्यालु असाइन गर्दाखेरि हामीले युज गर्छौँ। अर्को भनेको हाम्रो सिम्पल ग्रेटर देन इक्वल टु छ। सो 10 ग्रेटर देन 10 भन्दाखेरि फल्स आयो, ग्रेटर देन अर इक्वल टु भन्ने अर्को हुन्छ सँगसँगै लेख्ने होइन। अनि अर्को चाहिँ ग्रेटर देन अर 5, 10 इज ग्रेटर देन 5 भन्ने सोध्दा ट्रु भन्ने एन्सर आयो। सो अर्को आयो लेस देन इक्वल टु भन्ने साइन आयो, होइन लेस देन मात्र आयो, यो पनि सिमिलर नै हो होइन। अर्को भनेको हाम्रो लेस देन अर इक्वल टु सँगसँगै लेखिन्छ। गिभन एक्जाम्पलसँग कम्पेयर गर्दाखेरि यो देखिहाल्छ होइन। 10 ग्रेटर देन इक्वल्स टु 10 भन्दा ट्रु आयो, अथवा ग्रेटर देन अर इक्वल्स टु 20 गर्दा फल्स आयो होइन। लेस देन अर इक्वल टु 20 गर्दाखेरि चाहिँ फेरि ट्रु आउँछ। अर्को भनेको सेमलाई चाहिँ हामीले इज नट इक्वल टु भनेर राख्न सकिन्छ। फर्स्टमा हाम्रो इक्वालिटी अपरेटर थियो नि फर्स्टको, त्यसलाई एउटा इक्वल्स टु साइन हटाइदिएर एक्सक्लामेसन मार्क राखिदियो भने नट इक्वल टु। हामी प्रोग्रामिङ गरिराख्ने मान्छेलाई त यो फ्यामिलियर नै लाग्छ होइन, जसले चाहिँ बिर्सिनु भएको छ एउटा रिकल जस्तो पनि भयो। अनि सेकेन्ड इक्जाम्पलमा नट आइडेन्टिकल भनेर पनि छ, त्यसको दुईटा इक्वल्स टु र नेगेटिभ साइन अगाडि आयो। अनि 10 इज नट इक्वल टु 10 भन्दाखेरि फल्स आयो भनेपछि लास्टको चाहिँ 10 इक्वल्स टु 10 भनेको ट्रु भयो, अनि नट ट्रु भनेर स्टेटमेन्ट आउँछ, नट ट्रु भन्दाखेरि फल्स भयो होइन। यो कुराहरू सिम्पल छँदैछ। अब यसलाई चाहिँ हामीले चाहिँ यो कम्पेरिजन अपरेटर चाहिँ बुलियनको रूपमा पनि युज गरिन्छ एज ट्रु अर फल्स होइन। भरे पछि एक्सप्रेसन हामीले पछि फर स्टेटमेन्ट लुप्सहरू लाउँदा अनि इफ एल्स स्टेटमेन्ट्सहरू लाउँदाखेरि धेरै काम लाग्छ यस्तो कुराहरू होइन। अनि यो किन चाहिँ वर्डप्रेसमा कस्तो हुन्छ भने एउटा वेबसाइटको स्टेट, एउटा पेजको स्टेटहरू चाहिँ युज ट्रु अर फल्स भनेर चेक गर्न सकिन्छ होइन। सो कुनै हाम्रो युजर लगड इन छ भनेर हेर्दाखेरि युजर लगड इन भनेर हेर्दाखेरि यस ट्रु अर फल्स भनेर आयो भने फल्स भयो भने त्यो तलको एक्जिक्युट नै हुँदैन, ट्रु भएपछि बल्ल अनि एक्जिक्युट हुन्छ। सो त्यसरी वेबसाइटको एउटा फ्लो र वेबसाइटको स्टेट र फ्लोहरू चाहिँ यसले युज गर्न सकिन्छ। अर्को अब सिमिलर कुरा भनेको लजिकल अपरेटर्स। अब हामीले डिजिटल लजिक त पढेकै हो होइन। सो त्यही नै आइडिया हो सब। सो कम्बाइन कम्पेरिजन स्टेटमेन्ट्स एन्ड इभ्यालुएट ओभरअल ट्रुथफुलनेस भन्ने छ यसको होइन। अब यसको सिम्पल नै छ। सो एन्ड भन्दाखेरि हामीले डबल एन्ड युज गर्छौँ किबोर्डको। यसले चाहिँ के गर्छ भने दुईटालाई कम्पेयर गरेर यसको त्यो दिन्छ होइन, रिजल्ट दिन्छ। सो एक्जाम्पलको लागि चाहिँ स्काई इज ब्लू एन्ड द सन इज येलो भन्दाखेरि दुइटै स्टेटमेन्ट ट्रु भनेर मानौँ हामी होइन। स्काई इज ब्लू भनेर मानौँ अनि त्यसपछि सन इज येल्लो भनेर मानौँ, जुन चाहिँ स्टेटमेन्ट ट्रु हो। र दुईटा ट्रु स्टेटमेन्ट्सलाई हामीले एन्ड गऱ्यौँ भने चाहिँ ट्रु आउँछ। सो अरू चाहिँ जुनसुकै गरे पनि फल्स आउँछ। सो यसको मेन कन्क्लुजन के हो त, ट्रु हुनको लागि दुईटा चाहिँ ट्रु हुनुपर्छ, नत्र चाहिँ यो ट्रु नै हुँदैन स्टेटमेन्ट होइन एन्ड कम्पेरिजन। सेकेन्डमा चाहिँ स्काई इज ब्लू एन्ड ग्रास इज पिङ्क भनेर चाहिँ ग्रास इज पिङ्क भनेपछि त्यो स्टेटमेन्ट फल्स भयो, दुईटा एन्ड गर्दाखेरि फल्स नै आयो है। अनि अर्को चाहिँ हाम्रो फल्स गर्दाखेरि त अभियसली फल्स नै आउने भयो है। सिमिलरली एन्ड अपरेसन यो हो भने अर अपरेसनको लागि चाहिँ हामीले यो स्ट्रेट लाइन दुईटा जुन यो प्यारलल लाइन जस्तो छ त्यसलाई हामीले डिनोट गर्छौँ। यसले चाहिँ यसको ठ्याक्क डिफ्रेन्ट छ यो चाहिँ अर्को भन्दा। यसले चाहिँ नि एउटा मात्र ट्रु भयो भने चाहिँ ट्रु मान्छ स्टेटमेन्टलाई होइन। सो ट्रु भयो भने अभियसली ट्रु भयो, सन इज हट र स्नो इज कोल्ड भनेर। अर्को हाम्रो ट्रु फल्स आयो त्यहाँ सन इज हट अर स्नो इज मेड अफ क्यान्डी भनेर, जुन चाहिँ फल्स हो त्यही पनि यो होल स्टेटमेन्टलाई चाहिँ उसले ट्रुकै रूपमा लिन्छ।
हैन ट्रु फल्स अथवा फल्स ट्रु भनेको चाहिँ एउटै हुन्छ त्यो है त्यो चेन्जमा चाहिँ हुँदैन र फल्स फल्स भनेपछि अभियसली त्यो कुरा चाहिँ फल्स हुन्छ है सो यस्तो कुराहरू छ यसलाई चाहिँ अब हामीले यो अपरेटर्सहरूलाई पनि हामीले एज अ बुलियन चाहिँ युज गर्न सकिन्छ हैन यसलाई चाहिँ हामीले लगाएर दुईटा कुनै कम्पेरिजन अपरेटर्स युज गरेर ट्रु फल्स निकालेर त्यसको बेसिसमा हामीले वेबसाइटहरू कन्ट्रोल गर्ने नगर्ने पनि डिनोट गर्न सक्छौँ अब यो अलिकति फ्लक्चुएटेड आएको छ यो हैन रिजल्ट अब यसलाई चाहिँ हामीले एकचोटि गरौँ तपाईहरुले आफैले एकचोटि टेस्ट गर्नु त यो गर्दा के आउँछ भनेर हैन सो फर्स्टको 1 2 3 4 5 6 वटा त्यो छ नि त यहाँ हैन 6 वटा हाम्रो स्टेटमेन्ट्सहरु छ सो 6 वटा स्टेटमेन्ट्स इच एन्ड एभ्री गर्दाखेरि के आउँछ भनेर एकचोटि ट्राई गर्नु है त ल ट्राई गर्नु म यहाँ यो पनि हामी एकचोटि गरेर खर्र हेरेर म लेखिसकेको छु सो धेरै टाइम त लाग्दैन ल फर्स्टको हाम्रो के हुन्छ भन्दाखेरि ल देख्नु हैन सो यो लेखिसकेको छ अनि सो यो के हुन्छ त हाम्रो 5 इज ग्रेटर देन 9 हो त यो चाहिँ के हुन्छ त हाम्रो फल्स भनेर आयो हैन सो b इक्वल्स टु 10 इक्वल्स टु 10 भन्दाखेरि के आउँछ त हाम्रो ट्रु आउँछ हैन हो अब हामीले यो एक्सप्रेसन हेर्छौं अनि यो एक्सप्रेसन हामी प्रिन्ट गर्छौं है त सो अब सी रिजल्ट चाहिँ एरेमा हाल्छ एरेमा हाल्दाखेरि ए र बी चाहिँ हामीले एन्ड गर्दाखेरि के हुन्छ त अब ट्रु र फल्स गर्दाखेरि के आयो त अभियसली है के आउँछ त हाम्रो अभियसली फल्स आयो अब यो अर्को के हुन्छ एन्ड अर गर्दाखेरि इदर एउटा मात्र ट्रु भयो भने हाम्रो ट्रु आउँछ भनेको थियौं हैन सो अब अर्को गर्दाखेरि ई बी भनेको के छ ट्रु र हाम्रो रिजल्ट सी भनेको फल्स हो ट्रु र फल्स एन्ड गर्दा जहिले पनि हाम्रो फल्स आउँछ र अर्को हाम्रो के छ त एन्ड गर्दा ए भनेको हाम्रो फल्स छ र रिजल्ट डी भनेको ट्रु छ र एउटा मात्र ट्रु भएर अर लगायो भने त्यो चाहिँ हाम्रो ट्रु आउँछ सो अब यो हामीले सेभ गरेर हामीले एकचोटि यहाँ हेर्यौं भने सिडी एरे चाहिँ देखायो हैन अब ट्रुकोमा चाहिँ हाम्रो 1 1 देखायो डी को र एफ कोमा तर यसकोमा 0 देखाएन त्यसकारण हामीले यसलाई प्रिन्ट आर को सट्टा चाहिँ अघि मैले भन्दै थिए var dump भन्ने हाम्रो एउटा यो युज गर्छौं सो बेसिकली var dumpले चाहिँ के गर्दिन्छ भन्दाखेरि सबै इन्फर्मेसनहरु डम्प गरिदिन्छ के त्यसमा इन्फर्मेसन एज इन यो जुन रिजल्टको टाइप कस्तो हो यसमा भेरिएबल्स के युज भएको छ त्यो सबै कुराहरु चाहिँ हाम्रो डम्प गरिदिन्छ डिस्प्ले गराइदिन्छ हैन सो हामीले यो गरेर हामी रिफ्रेश गर्यौं भने सी भनेको बुलियन फल्स आयो यो भनेको ट्रु आयो डी भनेको अर्को फल्स ट्रु भनेर यसरी चाहिँ हामी हेर्न सक्छौं है सो यसरी कम्पेरिजन अपरेटरहरु यसरी युज गरेर हुन्छ फ्याक्टर देख्यो भने तिरिमिरी देख्यो भने यसको लजिक चाहिँ बुझ्न जरुरी छ है सो हामीले गरेकै कुराहरु हो नट त्यस्तो डिफिकल्ट छैन सो अब अर्को भन्दाखेरि अब इफ एल्स स्टेटमेन्ट्स हो यो हामीले सी प्रोग्रामिङ देखि लिएर कुनै पनि प्रोग्राममा हामीले अहिलेसम्म पढेकोहरु मध्ये पढ्न आउँछ हैन सो यस्तो कम्प्लेक्स छैन इट्स इम्प्लोय लजिक टु कोड एन्ड एक्जिक्युट स्टेटमेन्ट बेस्ड अन स्पेसिफिक कन्डिसन्स भनेर चाहिँ हामीले इफ स्टेटमेन्टमा साइडमा कन्डिसन दिन्छौं त्यो कन्डिसन म्याच भयो भने त्यो मुनिको स्टेटमेन्ट्सहरु एक्जिक्युट हुन्छ त्यो मुनिको फंक्सन लजिकहरु एक्जिक्युट हुन्छ नभए भने त्यो लुपमै छिर्दैन हैन त्यसपछि यसको सिन्ट्याक्स भनेको सिम्पल एउटा हामी कन्डिसन दिन्छौं त्यो कन्डिसन ट्रु हो भने त्यो भित्रको एक्जिक्युट हुन्छ है सिम्पल छ यहाँ देखाएको चाहिँ a is greater than b भन्दाखेरि इफ यस भन्दाखेरि a is greater than b देखाउँछ नत्र यसमा छिर्दै छिर्दैन सिमिलरली इफ एल्स भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ त पहिला इफ को स्टेटमेन्ट हेर्छ भएन भने एल्स को स्टेटमेन्टमा जान्छ अब यो त भयो खाली दुईटा कन्डिसन हैन अब व्हाट इफ देयर आर 10 15 20 कन्डिसन्स त्यसमा चाहिँ हामीले एल्स इफ भन्ने हामीले युज गर्न सक्छौं सो एल्स इफ भन्ने ट्याग चाहिँ जतिवटा पनि युज गर्न सकियो त्यसले गर्दाखेरि चाहिँ मल्टिपल एल्स इफहरुले चाहिँ युज गरेर लास्टमा चाहिँ कुनै पनि म्याच भएन भने एल्स भन्ने चाहिँ हाम्रो स्टेटमेन्टको मुनिको चाहिँ हाम्रो एक्जिक्युट हुन्छ अब यहाँ एक्जाम्पलको भने जस्तो a ग्रेटर देन b छ भने चाहिँ के हुन्छ भएन भने b इज ग्रेटर देन a इन केस दुईटै भएन भने चाहिँ a र b चाहिँ इक्वल हुने भन्ने कुरा यो चाहिँ हाम्रो एकदम कमन एक्जाम्पल हो जुन चाहिँ हामीले
हाम्रो सी प्रोग्रामिङदेखि पढ्दै आएको है त ल। अनि अब यसमा एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ इफ एल्स स्टेटमेन्टमा जहिले पनि फर्स्टमा इफ भन्ने ट्याग्स हुन्छ होइन। अनि इफ भन्ने एक्जिक्युट भइसकेपछि चाहिँ अरू इग्नोर हुन्छ इभन दो इट्स ट्रु होइन। अनि एल्स भएपछि कुनै पनि भयो भने चाहिँ लास्टमा एल्स भन्ने स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ है। ल अब यो एक्जाम्पल चाहिँ हामी गर्दैनौँ, तर तपाईँहरू आफै फिगर आउट गर्नु होइन। सो कुन चाहिँ ट्याग्स चाहिँ रन हुन्छ भनेर एकचोटि हेर्नु। अनि त्यसपछि त्यति चाहिँ म यहाँ त्यो पनि बत्ती बालेर त्यो पनि गर्छु है त। सो प्रोग्राम हेर्दै गर्नु अनि कुन लाइन चाहिँ एक्जिक्युट हुन्छ भनेर हेर्नु है त। ल सो अभियसली हाम्रो 10 इज लेस देन 1 भन्दाखेरि फल्स हो होइन, यो भएन यहाँ। अनि एल्स इफ भनेको 10 इज लेस देन 4 हो त, होइन अभियसली यो पनि स्किप भयो। अनि 10 इज लेस देन 11 भन्दाखेरि यस यो स्टेटमेन्ट ट्रु भयो। सो वी स्टप एट सेकेन्ड एल्स इफ भनेर यो एल्स इफ चाहिँ हाम्रो रन हुने भयो। त्यसपछि इभन दो 10 इज लेस देन 20 यो स्टेटमेन्ट यहाँदेखि रन नै हुँदैन, उसले हेर्दै है। सो हामीले यहाँबाट गएपछि यो कन्डिसन चाहिँ म्याच हुने भयो। सो यो चाहिँ स्ट्रेट फरवर्ड कुराहरू भयो है। ल अब हाम्रो वर्डप्रेसमा चाहिँ यो इफ स्टेटमेन्टहरू कसरी युज हुन्छ भन्दाखेरि चाहिँ हामीले फर्स्टमा एउटा युजर लग्ड इन भन्ने एउटा भेरिएबल क्रिएट हुन्छ होइन। अब भेरिएबल चाहिँ यो चाहिँ कति भेरिएबल्सहरू कति फङ्सन्सहरू चाहिँ अब फङ्सन्समा आएकै छैन हामी, फङ्सन्समा पछि आउँछ लेटर इन द क्लास। कति कुराहरू चाहिँ के हुन्छ भने यो हाम्रो वर्डप्रेसले प्रिमेड फङ्सन्स प्रिमेड टेम्प्लेट्सहरू प्रिमेड ट्याग्सहरू बनाइदिएको हुन्छ होइन। सो त्यो चाहिँ यति धेरै छ, त्यो मल्टिपल छ, त्यो एक्चुअली थरोली स्टडी गर्नु पनि जरुरी छ। त्यसलाई चाहिँ अब हामीले इनकेस ट्रु भयो भने यसरी यो कुनै युजर लग्ड इन छ भने उसलाई चाहिँ वेलकम मेसेज देखाइदिन्छ, नत्र चाहिँ प्लिज लग इन टु सी दिस मेसेज भनेर देखाउन सक्छ होइन। अब अर्को यसलाई चाहिँ हाम्रो अर्को सिम्पल पिएचपीमा गर्दाखेरि वाट इफ यसलाई फल्स गर्यो भने चाहिँ के हुन्छ त, प्लिज लग इन टु सी द मेसेज भनेर आउँछ नर्मल्ली है। अरू त त्यही हो, त्यसमा खास यो गरिराख्नु पनि जरुरी छैन। सो यो ल ओके। अब हाम्रो अब अर्को के छ त, हाम्रो इफ स्टेटमेन्टको यो ट्याग्स पनि छ होइन। अरूको भनेको यसको अल्टरनेटिभ सिन्ट्याक्स पनि छ। हामीले कतिपय डकुमेन्टेसनहरू हेर्दाखेरि चाहिँ यसलाई डिफ्रेन्ट वेमा लेखिरहेको हुनसक्छ इफ स्टेटमेन्टलाई, जसलाई चाहिँ अल्टरनेटिभ सिन्ट्याक्स भन्छ होइन। दुइटै कुराले गरिनुहुन्छ। यसरी हाम्रो प्यारेन्थेसिसहरू ब्र्याकेट्सहरू नदिएर कोलनबाट चाहिँ डिस्प्ले पनि गरेर हुनसक्छ होइन। यसरी चाहिँ अनि कहिलेकाहीँ सेम हो, लजिक सेम हो, खालि सिन्ट्याक्स अलिकति डिफ्रेन्ट हो, खासै फरक पर्दैन। यदि यस्तो हुँदाखेरि चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ है। एन्ड इफ भनेर लास्टमा यो इफ स्टेटमेन्टलाई एन्ड गरिदिएको छ। यो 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 सिन्ट्याक्समा पनि हामीले पछि वर्डप्रेसको फाइल्सहरू हेऱ्यो भने यो पनि देख्न सकिन्छ। अनि सिमिलरली पिएचपीको एउटा अर्को वर्डप्रेस फाइलको एक्जाम्पल कस्तो हुन्छ भने होम पेज हो त भनेर उसले हेर्छ, त्यो होम पेज हो भनेर ट्रु भयो भने चाहिँ त्यो तलको कुराहरू डिस्प्ले गराउने भनेर चाहिँ यस्तो चाहिँ हामीले देख्न सक्छौँ नर्मल्ली पिएचपीको नर्मल्ली वर्डप्रेसको फाइलहरूमा होइन। होम पेज हो भनेपछि ट्रु देख्यो, ट्रु हुने बित्तिकै यो तलको डिस्प्ले हुन्छ। होम पेज होइन भनेपछि चाहिँ हाम्रो त्यो यो तलको कुरा जाँदै जान्छ। यो चाहिँ फ्र्याक्सन अफ सेकेन्ड्स कति अलि यति एकैछिनमा एक्जिक्युट हुन्छ। सो खासै हामीले नोटिसै गर्दैनौँ है। यो त अब सानो एउटा पोर्सन मात्र हो, कति धेरै कोडहरू हुन्छ होइन। ल अरू के छ है। ल अब अर्को भनेको हाम्रो कन्डिसनल ट्याग्सहरू भनेर छ। कन्डिसनल ट्याग भनेको चाहिँ नि अब इज अ पिस अफ कोड द्याट विल रिटर्न ट्रु अर फल्स बेस्ड अन अ स्पेसिफिक कन्डिसन अर स्टेट अफ द करेन्ट वर्डप्रेस वेबसाइट। जसरी मैले यहाँ होम पेज भनेर देखाएँ नि, त्यसरी नै कन्डिसनल ट्याग्स भनेको चाहिँ त्यस्तै एउटा स्पेसिफिक एउटा कन्डिसन हो जुन चाहिँ वर्डप्रेसले प्रिमेड कन्डिसन हुन्छ। त्यसको चाहिँ ट्रु अर फल्स अथवा बुलियन एउटा एक्सप्रेसनहरूले दिन्छ होइन। यसको लागि चाहिँ वर्डप्रेस यो डकुमेन्टेसनमा छ, हामी गएर हेरिहालौँ। यहाँ गएर हेर्दा कन्डिसनल ट्याग्स गरेर कुनै पनि कुराहरू हामीले जुन पढ्यो त्यो हरेक वर्डप्रेसको जुन यो डकुमेन्टेसन development.wordpress.org मा
एबन्डेन्टली एभाइलेबल छ हैन। हामीले त एकदम थोरै कुराहरू मात्र सर्फेसियल कुराहरू जुन चाहिँ हामीले पछि अलिअलि एडिट गर्दाखेरि अगाडि आउने कुराहरू छ त्यो मात्र हामीले टच गरिरहेको छौँ हैन। तर वान्स हामीले एकचोटि यो अलिकति मोर अथवा इन डिटेल जानियो भने चाहिँ अब यो एकदम ठुलो भास्ट टपिक इन इट सेल्फ हो हैन। त्यही भएर हामीले इन डिटेल सबै हेर्नु पर्यो भने नेक्स्ट 50 आवर्सको हुन्छ यो सबै। सो हामी एकदम सर्फेसियल मात्र जान्छौँ। तर अब कन्डिसनल ट्याग्स एकचोटि जसले चाहिँ अब कुनै पनि कन्फ्युज हुनुभयो भने एकचोटि यसको developer.wordpress-मा गएर यसको पर्टिकुलर वर्ड अथवा पर्टिकुलर ट्याग्स कन्डिसनल ट्याग्स एउटा टेम्प्लेट्सको फङ्सन्सहरू कुनै पनि हेर्नु पर्यो भने त्यसको इन डिटेल डिस्क्रिप्सन चाहिँ दिएको हुन्छ। नट ओन्ली वर्डप्रेसको हरेक थिम्सको हरेक प्लगइन्सको सबै कुराहरू चाहिँ त्यसरी एक्सप्लेन गरेको हुन्छ डकुमेन्टेसन है। अनि अब यहाँ हामीले हेर्न सक्छौँ कन्डिसनल ट्याग्सहरू के हो भन्दाखेरि अनि यो इफ युजर लगइनकै कुरा गरेँ मैले यस भन्यो भने चाहिँ यो इज युजर लगइन भन्ने प्रिमेड फङ्सन हो हैन अथवा कन्डिसनल ट्याग्स हो। यसले ट्रु अर फल्स दिन्छ। ट्रु भयो भने चाहिँ यो भयो, फल्स भयो भने चाहिँ यो दिन्छ। यसरी कन्डिसनल ट्याग्सहरू टन्नै छ यसमा। यो सबै कन्डिसनल ट्याग्सहरू चाहिँ वर्डप्रेसले प्रिमेड र हामीलाई सजिलो बनाइदिएको सो द्याट हामीले अलिकति मात्र यसलाई म्यानिपुलेट गर्न सक्यौँ भने चाहिँ हामीले अलिकति मोर अफ अ कस्टमाइज थिम्स प्लगइन्सहरू हामीले गर्न सक्छौँ है। र यो आफै एकचोटि एक्सप्लोर गर्नुलाई के रहेछ त पपुलर भनेर सिङ्गल पोस्ट छ कि छैन हैन। अब यो एरे सिङ्गल एरेहरू छ कि छैन, त्यसपछि सिङ्गल पोस्ट पेज एट्याचमेन्टहरू सिङ्गुलर हो, स्टिकी पोस्ट हो कि होइन, यो कस्तो खाले पोस्ट टाइप हो, कति धेरै छ हैन, पपअप हो कि होइन, सबै कुराहरू चाहिँ उसले क्वेरी गर्छ। क्वेरी गरिसकेपछि चाहिँ यस अर नोमा त्यो प्रोग्राम त्यो सर्टेन सेक्सन एक्जिक्युट हुने हो कि होइन भनेर हुन्छ है त। ल अब अर्को भनेको हाम्रो यसरी पनि गर्नु मिल्छ। ल सो एक्जाम्पल्सहरू चाहिँ इज होम भन्ने छ, इज दिस द होम पेज भन्ने छ अर्को हैन। सो यस्तो यस्तो ट्याग्सहरू अझै युजर लग्ड इनहरू भन्ने छ। यो कुराहरू चाहिँ कन्डिसनल ट्याग्समा हुन सक्छ। सो इट रिप्रेजेन्ट्स बुलियन भ्याल्यु विच क्यान बी युज्ड इन कन्ट्रोल स्ट्रक्चर्स एज इफ दे आर भेरिएबल्स है त। मैले अघि भने अब आयो लुप्सको कुरा। अब लुप्स पनि हामीले पढेकै हो, सिम्पल हैन। अब एन्डलेस लुपमा घुमिरहेको छु यार भनेर कति हामी एक्जाम्पल दिन्छौँ नि लाइफको बारेमा हैन। सो त्यस्तै हो पनि लुप्स भनेको सिम्पल छ। एक्जिक्युट अ पिस अफ कोड अन्टिल सम कन्डिसन बिकम्स फल्स। हाम्रो के हुन्छ त योमा चाहिँ नर्मली हामीले एरेजहरू वर्डप्रेसमा चाहिँ नर्मली एरेजहरूलाई प्रोसेस गर्नको लागि युज हुन्छ। दुईटा खाले लुप्स छ हाम्रो, वाइल लुप्स र अर्को फर इच भन्ने अथवा फर लुप भनौँ हैन। अनि वाइल लुपले के गर्छ त हामीले वाइल एउटा कन्डिसन दिन्छु, जबसम्म त्यो कन्डिसन ट्रु हुन्छ त्यो एक्जिक्युट गरिरहेको छ। जेनरल पर्पज युज फर म्याच एनिमरेसन अर एनिथिङ यु क्यान थिङ्क अफ। हामीले एउटा कुनै पनि डिस्प्ले गराउनु पर्यो पोस्टहरू अथवा कुनै पनि एरेलाई डिस्प्ले गराउनु पर्यो, एरेमा भ्याल्यु हाल्नु पर्योहरू भने त्यसलाई चाहिँ हामीले युज गर्न सक्छौँ। अनि फर इच लुप्स भनेको चाहिँ हरेक लुप्सभित्रको अथवा एउटा अब एरेकै एक्जाम्पल दिउँ, त्यो एरेको भित्रको कुनै पनि आइटम्सहरूलाई चाहिँ हामीले केही गर्नु पर्यो, डिस्प्ले गराउनु पर्यो, त्यसलाई चाहिँ हामीले चल्नु पर्यो भने चाहिँ फर इच लुप युज गर्न सक्छौँ हैन। यो दुईटा लुप इन्टरकनेक्टेड टाइपकै हुन्छ, एकलाई अर्को वेमा पनि लेख्न सकिन्छ तर युज केसेस हेरेर हुन्छ। कहिले वाइल लुप इफेक्टिभ हुनसक्छ भने कहिले फर लुपहरू इफेक्टिभ हुनसक्छ है। सो वाइल लुपको एक्जाम्पल सिन्ट्याक्स भनेको सिम्पल छ, वाइल दिने कन्डिसन दिने, त्यो कन्डिसन ट्रु हुँदासम्म त्यो एक्जिक्युट हुन्छ हैन। अनि तलपट्टि फेरि हामीले कुनै पनि एउटा टर्म्स त्यो गिभन कन्डिसन फल्स हुने एउटा टर्म्स अथवा एउटा प्रोसेस दिनुपर्छ, अदरवाइज त्यो इन्फाइनाइट लुपमा जान सक्छ हैन। सो हामीले 1 देखि 10 सम्म डिस्प्ले गर्छौँ तर आईको भ्याल्यु 0 छ, त्यो नर्मल हो नि फर्स्टमा हामीले सिक्ने प्रोग्राम। र आईको भ्याल्यु डिस्प्ले गर्छौँ, आईको भ्याल्यु डिस्प्ले गरेर हामीले आई इन्क्रिज गर्दैनौँ भने चाहिँ 0 देखि 1 देखि गर्छौँ, 1 देखि 10 सम्म डिस्प्ले गराउने भन्छौँ। तर हामीले इनकेस आईको भ्याल्यु इन्क्रिज गराइदिएनौँ भने त्यो एन्डलेस रूपमा 1 1 1 1 1 मात्र प्रिन्ट भइरहन्छ हैन। सो त्यस्तोहरू त्यो चाहिँ कन्डिसन दिनु पर्यो। सिमिलरली फरको लागि चाहिँ अब हामीले एउटा एरेकै एक्जाम्पल लिउँ। हरेक एरेको भित्रको आइटम्सलाई चाहिँ एउटा आइटम्स इन एज आइटम भनेको छौँ। त्यो भनेको 1 2 3 लाई चाहिँ आइटमको रूपमा लिएको र त्यो आइटमलाई हामीले एकको आइटम गऱ्यो भने चाहिँ अथवा आइटम र आइटम्स किन सक्नुहुन्छ। सो आइटम्स एज नम्बर भनेर गऱ्यौँ भने अनि डिस्प्ले नम्बर गऱ्यौँ भने हामीले त्यो नम्बरहरू डिस्प्ले हुन्छ। खालि हामीले त्यहाँ एरेभित्रको भेरिएबल्सलाई मेन्सन मात्र गरेको, एउटा भेरिएबल नेम मात्र दिएको है त। सो यसरी चाहिँ हामीले फर इच लुप चाहिँ गर्न सक्छौँ।
सो इक्जाम्पल्सको लागि एउटा अब हामी आफै गरौँ होइन फर इच लुप्स फर्स्टमा यो हाम्रो धेरै आउन सक्छ वर्डप्रेसमा त्यही भएर अलिकति गर्नु पनि पर्ने हुन्छ सो फर्स्टमा हामी के गर्छौँ त सिम्पल हाम्रो जुन त्यो वाइल लुप 1 देखि 10 सम्म गराउने छ नि सो त्यो गर्छौँ फर आई इक्वल्स टु हामी 1 राख्छौँ होइन त्यसपछि अब हाम्रो वाइल के हुन्छ त वाइल आई इज लेस देन 10 गरौँ होइन सो वाइल आई इज लेस देन अर इक्वल टु 10 अनि त्यसपछि हामी के गर्छौँ त एकको के को भ्याल्यु गर्छौँ त आईको भ्याल्यु गर्छौँ हैन अब हामीले यो मात्र रन गर्यो भने त त्यो हुँदैन सो हामी आईको भ्याल्यु के गरिदिन्छौँ त इन्क्रिज गरिदिन्छौँ अब हामीले यसलाई चाहिँ रन गर्यौँ भने 1 2 3 4 5 6 10 आयो वाट इफ हामीले यो गरेन भने 1 1 1 1 1 गर्न सक्छ पछि उस्तै त्यो छ भने त त्यसलाई त्यो पनि हुन सक्छ हैन सो अब यो त सिम्पल हामीले फर्स्टमा वाइल लुपको एक्जाम्पल दिने कोड भन्छु अब हामीले अलिकति डिफ्रेन्ट वेमा अप्रोच गर्नुहोस् वाट इफ हामीलाई चाहिँ कलर्सको हाम्रो जुन जुन एरेको एउटा कलर्सहरूको एरे भनौँ अनि त्यो कलरहरू चाहिँ डिस्प्ले गरौँ न त हैन वाइल लुप लगाएर है सो हाम्रो पहिला हामी एरे बनाउँछौँ सो एरेको नाम चाहिँ हामी कलर्स दिन्छौँ कलर्स इक्वल्स टु एरे एरे भनेर हामीले चाहिँ के गर्छौँ त रेड दिन्छौँ अर्को हाम्रो रेड ब्लू दिनमा त मलाई ब्लू मनपर्छ ब्लू अनि त्यसपछि अर्को ग्रिन दिन्छौँ अनि हामी दिन्छौँ येल्लो है त सो हामीले यसरी हामीले दियौँ यो राखेर अब हामी के गर्छौँ त वाइल लुप लगाएर अथवा एउटा आईको भ्याल्यु एरेकोसँग कम्पेयर गरेर अनि त्यो भ्याल्यु यो एरेको साइज भन्दा बढी नभएसम्म यो प्रिन्ट गरिराख्ने भन्छौँ है त सो एउटा कन्डिसन एउटा दिनु पर्यो आई इक्वल्स टु 0 भनेर किनकि हामीले यो कम्पेयर गर्नुपर्ने हुन्छ सो वाइल अब एरेको सिम्पल हामीले नम्बर दिन सक्छौँ होइन वाइल इक्वल्स टु आई इज लेस देन अब यो त हामीलाई थाहा छ 1 2 3 4 हो नि त यसको साइज भनेर तर अब वाट इफ हामीलाई एकदमै लामो इन्फाइनाइट कलर्सहरू छ भनेपछि एउटा अर्को साइज अफ भनेर यसरी एउटा त्यो फङ्सन छ जसले चाहिँ साइज अफ एरे दिन्छ होइन यसलाई चाहिँ हामीले के गर्न सक्छौँ कलर्स भनेर राख्यौँ भने कम्पेयर गर्न सजिलो हुन्छ सो वाइल इक्वल्स टु एकको के गर्छौँ त हामी अब एकको हामी डिस्प्ले गराउँछौँ कलर्सको कुन भ्याल्यु त हामीले अब आई भ्याल्यु दिनुपर्छ किनकि एरेभित्रको हरेक आइटम्सको भ्याल्यु त्यसपछि हामीले के गर्छौँ त यसलाई डिस्प्ले गराइदिन्छौँ है त यसलाई चाहिँ अब हामीले सो डिस्प्ले गराइदिन्छौँ अब हामी त्यसको भ्याल्यु पनि इन्क्रिज गर्नुपर्ने हुन्छ आई प्लस प्लस है ल रेड ब्लू येल्लो ग्रिन येल्लो आयो तर हाम्रो स्पेस आएन हामीले एउटा स्पेस दिन्छौँ स्पेसको लागि यसलाई चाहिँ हामीले स्पेशल क्यारेक्टर यस्तो गरिदिन्छौँ यो चाहिँ हामीले कन्क्याटिनेट गरेको भनेको जोडेको होइन सिम्पल यसरी रेनबो येल्लो ग्रिन आयो वाट इफ अब साइज अफ अब हाम्रो यहाँ येल्लोको सट्टा अर्को अरेन्ज छ अरे होइन अर्को चाहिँ हाम्रो के हुन्छ अर्को मरुन छ अरे होइन सो हरेक कुरा अब जति भए पनि हामीले यसरी प्रिन्ट हुँदै जान्छ एउटा कुरा भयो अब यो त हामीले वाइल स्टेटमेन्ट लगाएर गऱ्यौँ होइन अब वाट इफ हामीलाई चाहिँ अब फर स्टेटमेन्ट लगाएर सजिलो हुन्छ यो अझै किनभने फर लगाएर हामीले एउटा हरेक आइटमभित्रको एरेभित्रको आइटमको नाम दिने अनि त्यो प्रिन्ट गर्ने भन्न सक्यो नि त होइन सो सिम्पल वेमा हामीले यो सबै हटाइदिन्छौँ टेस्ट गर्दाखेरि सो फर इच आयो भेरिएबल एज की भ्याल्यु भनेको चाहिँ होइन अब अहिले हामी की भ्याल्युमा गएको छैनौँ हरेक रेटलाई पनि हामीले फर्दर सब एरे बनाउन सक्छौँ नि त है सो हरेक कलर्स एज कलर भन्छौँ अथवा कलर एज आइटम भन्दै हुन्छ होइन आइटम भनौँ न जुक्रिनको लागि र यसमा चाहिँ हामी के गर्छौँ त एकको
के गर्छौँ त हामी आइटम भनेर हामी प्रिन्ट गर्छौँ। सो एउटा बढिरहेको जस्तो छ। सो यसलाई प्रिन्ट गर्दाखेरि अब हाम्रो रेड ब्लू येल्लो ग्रिन आयो। यसलाई हामी एउटा सानो स्पेस दिएर अथवा यसरी रेड ब्लू येल्लो ग्रिन मरुन अरेन्ज भनेर आयो है। अब यसलाई PHP ट्याग्सहरू पनि दिन सकिन्छ हामीले हैन। प्याराग्राफ दिएर प्याराग्राफ दियौँ। ल यसरी चाहिँ रेड ब्लू येल्लो ग्रिन भनेर चाहिँ हाम्रो यसरी डिस्प्ले गराउन सकिन्छ। अब अघि भने जस्तो जुन फर इच लुपमा की भ्यालु पेयरहरू आउँछ हैन। सो की भ्यालु पेयरलाई पनि हामीले गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब व्हाट इफ मल्टी डाइमेन्सनल एरेजहरू छ भन्दाखेरि के गर्न सक्छौँ त, अब मलाई हरेक कलरको लागि हामीले डिनोट गर्नुपर्ने हुन्छ भने के गर्छौँ भने यसलाई साइड डिलिट गरिदिउँ है। अनि हेरौँ है त। सो रेड भनेको हामीले फर्स्टमा के गर्छौँ त, यस्तो गरौँ बेस्ट इक्वल्स टु यो की भ्यालु पेयर दिने तरिका यस्तो हो। रेड चाहिँ बेस्ट हो रे। अनि बेस्ट पछि हाम्रो बेटर चाहिँ हाम्रो यस्तो गरेर ब्लू दिन्छौँ। अनि अर्को हाम्रो आयो गुड आयो रे हैन। सो अर्को हाम्रो के हुन्छ त, ओके गरिदिउँ। ओके कुन हो त हाम्रो येल्लो। सो यसरी की भ्यालु पेयर आयो हैन। सो अब हामी के गर्छौँ हरेकलाई चाहिँ हामीले डिस्प्ले गराउँछौँ हैन। फर इच आइटम्स कलर एज आइटम्सको र्याङ्क र यसको क्वालिटी र आइटम भनेर हामी दिन्छौँ हैन। सो के गर्छौँ त भनेपछि एज आइटम भनेर गरेका छौँ नि हामीले हैन। अनि अब आइटमको अगाडि के छ त हाम्रो यसको क्वालिटी भनेर दिन्छौँ है त। यसलाई हामीले भेरिएबलको रूपमा दिनुपर्छ, यसको की भ्यालु पेयर दिनुपर्छ र यसरी गर्छौँ हामी। सो फर इच आइटम अब के हुन्छ भने आइटम इज भनेर गरौँ है त ल। सो आइटम इज क्वालिटी गरेर हामी यसरी राख्यौँ भने सो रेड इज बेस्ट, ब्लू इज बेटर, ग्रीन इज गुड, येल्लो इज ओके भनेर आयो। सो हरेकलाई यसरी हामीले भेरिएबल असाइन गऱ्यौँ। त्यो भेरिएबल गएर यसको की भ्यालु पेयरमा गएर बस्छ अनि त्यसपछि त्यही अनुसारले एक्जिक्युट हुन्छ। सो यसरी चाहिँ एरेलाई हामीले अलिकति डिफ्रेन्ट वेमा हामीले अप्रोच गर्न सक्छौँ है त। पछि हामीले अब हरेक यसलाई एउटा टेबलको रूपमा पनि राख्न सक्यौँ, हामीले यसलाई एउटा लिस्टको रूपमा राख्न सक्यौँ हैन। सो त्यस्तो कुराहरू चाहिँ यसलाई डिस्प्ले गराउन सजिलो सकिन्छ है त। ल यो भइहाल्यो। सो यसको एक्जाम्पल्सहरू यसरी हामीले दिन्छौँ फर इच र त्यसको त्यत्रो व्हाइलको लामो कोडलाई हामीले फ्यु एउटा दुईटा लाइनबाट रिप्लेस गर्न सक्यौँ हैन। ल सो लुप्सको एक्जाम्पल अब वर्डप्रेसमा चाहिँ कसरी आउँछ भन्दाखेरि कुनै पनि हाम्रो एक्जाम्पल चाहिँ यसरी सो PHP मा गर्यो इफ ह्याभ पोस्ट भनेर गर्यो हैन। सो कुनै पनि पोस्ट छ भनेर उसले ट्रु वाला स्टेटमेन्ट दियो भने ए ल पोस्ट रहेछ भनेपछि जहिलेसम्म पोस्ट छ तहिलेसम्म पोस्ट देखाउने भनेर उसले चाहिँ एउटा लुप बनाइदिएको हुन्छ हैन। सो वर्डप्रेसमा चाहिँ यसरी डिस्प्ले भइरहेछ। सो सिम्पल छ हैन। सो इफ ह्याभ यहाँ लेखेकै छ हैन, द ह्याभ पोस्ट फंक्शन चेक्स whether there are any post, and if there are any post, a while loops continues to execute as long as the condition in the parenthesis is logically true. As long as have post continues to be true, loop will continue हैन। सो have post पहिला पोस्ट छ कि छैन चेक गर्छ, रहेछ पोस्ट ट्रु भन्यो, त्यसपछि have post भनेपछि हरेकचोटि पोस्ट हुने बित्तिकै त्यो पोस्ट चाहिँ उसले डिस्प्ले गराइदिन्छ हैन। अब यो भित्र पनि अरू कन्डिसनल ट्याग्स अरू फंक्सन्सहरू राख्न सकियो, टाइटल देखाउने ट्याग्स राख्न सकियो हैन। टाइटल भित्र हामीले एउटा आफ्नै फंक्सन्सहरू राख्न सकियो। सो विभिन्न वेमा त्यो डिस्प्ले गराउन सकिन्छ। ल अनि यहाँ अब लुप्सकोमा हेर्न गयो भने कुन कुन लुप्सहरू कस्तो कस्तोमा युज भएको छ भनेर पनि हामीले हेर्न सकिन्छ। अब यी छ गेट हेडर भनेर एउटा फंक्सन गर्यो, ह्याभ पोस्ट भनेर कन्टेन्ट देखायो, पोस्टको कन्टेन्ट देखाइदियो, छैन भने सरी नो पोस्ट म्याचेस यो क्राइटेरिया भनेर हाम्रो यसरी देखाइदियो है। कुनै कुनै हामीले र्यान्डमली जे पाए त्यही हाल्दियो भने पोस्ट देखाउँदैन नि। सो त्यसरी नै एल्स स्टेटमेन्टमा हामीले युज गर्यो। अब लुप्स के देखाउन सक्छ भनेर यहाँ सबै यसको डकुमेन्टेसनहरू छ।
प्लस यो डकुमेन्टेसनलाई हरेकलाई क्लिक गऱ्यो भने त्यो हरेक फङ्सन्सको के हो त, मेन अब्जेक्टिभ मेन वर्क के हो त भनेर त्यो पनि हेर्न सकिन्छ है। सो यति धेरै छ, यहाँ गएर एकचोटि खर्र अल्छी लागेको बेलामा हेऱ्यो भने पनि धेरै कुरा थाहा हुन्छ, तर हामी सबै हेर्न थाल्यो भने भ्याउँदैन है। ल यो फेरि सिम्पल कुराहरू हो, खालि हामीले किन यो गरेर आएको, यसलाई रिकल गरेर आएको भन्दाखेरि पछि हामीले कुनै पनि कुराहरू चल्दाखेरि चाहिँ अलिकति हामीले थाहा हुन्छ, नर्मली सिन्ट्याक्सदेखि लिएर सबै कुराहरू है। ल अब यो चाहिँ ट्राई इट योरसेल्फ भनेको छ होइन। यसलाई चाहिँ अब हामीले यसरी एरे छ, यो एरेलाई हामीले फर्दर डिभाइड गरेर चाहिँ ब्यान्डाना यो जुन टिनेज म्युटेन्ट निन्जा टर्टल्सको चाहिँ ओभरअल एउटा सानो एक्सर्साइज जस्तो थियो। अनि यसले के गरेको छ भने हरेक 4 जना एउटा क्यारेक्टरहरू छ, त्यो 4 जना क्यारेक्टरको चाहिँ एट्रिब्युट्सहरूले डिनोट गर्यो र एट्रिब्युट्सलाई चाहिँ कसरी हामीले चाहिँ यसरी डिस्प्ले गराउन सकिन्छ भनेर एउटा लिस्टको जसरी कसरी डिस्प्ले गराउन सकिन्छ भन्ने कुरा चाहिँ उसले हाम्रो एउटा गर्नुपर्ने हुन्छ। सो यो चाहिँ अब एकचोटि तपाईँहरूले एकचोटि भिजुअलाइज गर्नु होइन, अथवा पेन पेपर छ भने एकचोटि खर्र लेख्नु पनि कसरी गर्न सकिन्छ भनेर। अब सिम्पल मैले एक्जाम्पल दिँदाखेरि चाहिँ अब फर्स्टमा हामीले एरे नै बनाउनु पर्यो होइन। एउटा टिएमएनटी भनेर एरे बनायो, त्यो एरेको फर्दर अर्को एरे बनाउनु पर्यो। हरेकको लियो भनेको छ, लियो इक्वल्स टु एरे, अनि त्योभित्र अर्को ब्यान्डाना इक्वल्स टु ब्लू, विपन सोर्स, रोल लिडर भनेर। ब्यान्डाना भनेको हाम्रो स्कार्फ लाउँछौँ त्यस्तो भयो। सो हरेक कुरालाई यसरी हामीले पहिला डिनोट गर्नु पर्यो। अनि डिनोट गरिसकेपछि चाहिँ अनि त्यसपछि हाम्रो फर लुप लगाउनु पर्यो। फर लुपमा चाहिँ के गर्नु पर्यो, फर इच एउटा आइटम इन टिएमएनटी इक्वल्स टु एट्रिब्युट्स गरेर त्यसलाई पहिला डिस्प्ले गराउनु पर्यो यो यिनीहरू है। अनि त्यो डिस्प्ले गराइसकेपछि अनि फेरि अर्को फर लुप लगाएर त्यो हरेक एउटा एट्रिब्युटको सब एट्रिब्युटलाई फेरि डिस्प्ले गराउनु पर्यो। अब अलिकति कन्फ्युजिङ लाग्न सक्छ होला यो होइन, तर एकचोटि यसो भिजुअलाइज गर्नु अनि हामी चाहिँ यसलाई चाहिँ गर्छौँ है त। ल सो भिजुअलाइज गर्नु यो अलिकति टाइम लाग्न सक्छ, त्यसपछि हामी फङ्सन्समा जान्छौँ। तर यो अलिकति भइसकेपछि चाहिँ अनि हाम्रो सजिलो हुन्छ है त। ल सो के हुन्छ भन्दाखेरि यहाँ मैले कपी गरिसकेको छु। अब यो अलिकति टाइम लाग्न सक्छ है, सो बिस्तारै हेर्दै गर्नु होला। सो हामी फर्स्टमा के गर्छौँ त, टिएमएनटी भनेर एउटा के बनाउँछौँ, एरे बनाउँछौँ। एरेलाई हामी के गर्छौँ त, क्लोज गर्दैनौँ, यसलाई मुनि राखिदिन्छौँ। यो एरेलाई हामी के गर्छौँ अब एउटा हामी लियो भनेर बनाउँछौँ। लियोलाई फेरि फर्दर के गर्छौँ त हामी की भ्यालु पेयर दिन्छौँ यसरी होइन। सो की भ्यालु पेयर दिएर यसलाई फेरि फर्दर के गर्छौँ त हामी एरे भनेर डिस्प्ले गराइदिन्छौँ। अनि यो एरेलाई चाहिँ के गर्छौँ त हामी अब यो एरेको मुनि चाहिँ हामीले अर्को के गर्छौँ एउटा बनाउँछौँ हामी की होइन। सो डाइनामिक इक्वल्स टु यसको फेरि हामी के दिन्छौँ भ्याल्यु दिन्छौँ, त्यो भनेको फर्स्टमा के छ त ब्लू। सो यसरी हामीले हरेक कमा दिन्छौँ अनि अर्को कमा दिन्छौँ अनि अर्को बनाउँछौँ। अर्को बनाउँदा फेरि हामीले के गर्छौँ त अब विपन भनेर बनाउँछौँ होइन। सो विपन बनाउँदा फेरि यसलाई फेरि की भ्यालु पेयर दिनु पर्यो। की भ्यालु पेयर गर्दाखेरि यसको स्वर्ड्स भनेर बनाउँछौँ। यसलाई पनि फेरि हामी के गर्छौँ त अब रोल भनेर हामी दिन्छौँ अर्को। ल यसरी हामीले 3टा की भ्यालु पेयर दिन्छौँ, लिडर भनेर बनाइदिउँ। त्यसपछि अब सक्यो। त्यो सकेपछि हामी के गर्छौँ त अब यो हामी बन्द गरिदिन्छौँ। बन्द गरिदिएपछि यहाँ के चाहियो, कमा चाहियो होइन। कमा चाहिएपछि अब हाम्रो अर्को के सुरु भयो त, लियोको सट्टा अब अर्को के छ, र्याल्फ भन्ने सुरु भयो। ल र्याल्फको सुरु भयो। फेरि र्याल्फलाई फर्दर हामी के गर्छौँ त अब यसको की भ्यालु पेयर बनाउनु पर्यो होइन। यसलाई फेरि अब हामी के बनाउँछौँ, एरे बनाउँछौँ। एरेलाई खोलिदिन्छौँ। खोलिदिएपछि हामी के गर्छौँ, यसलाई अब हामी फेरि के गर्छौँ त सेम कुरा कपी गर्छौँ होइन।
ल हैन अब यसको खाली चेन्ज गर्छौं रेड हैन अब अर्को के छ त हाम्रो यो साइज रे ल अनि फर्दर हाम्रो अर्को के छ त हट सर्ट भन्छौं है सो यो गरिसकेपछि अब फेरि हामीले यो के गर्छौं यहाँ राखेर यसको यो बन्द भयो अब यो हामीले फेरि के गर्छौं कमान्ड दिन्छौं है सो त्यसरी नै हामीले अर्को दुईटा पनि हामीले क्रिएट गर्छौं र क्रिएट गरिसकेपछि हाम्रो कस्तो हुन्छ भनेर म यहाँ कपी पेस्ट गर्छु किन यो गर्नु है सो यो हामीले राखेर कपी पेस्ट गर्दै यसरी चाहिँ आउँछ हाम्रो एउटा है सबैलाई हामीले यसरी पहिला एरे र मल्टी डाइमेन्सनल एरेको की र भ्याल्यु पेयर बनाउँछौं है अब की र भ्याल्यु पेयर बनाएपछि अब हामीले यसलाई लिस्टमा डिस्प्ले गराउनु पर्यो लिस्टमा डिस्प्ले गराउँदाखेरि अब फर इच लुप गर्छौं फर इच लुपमा पहिला हामी के को नाम दिन्छौं त tmnt एज पहिला के दिनु पर्यो यिनीहरुको यो अब यो हाम्रो फर्स्ट को यो जुन नेम छ नि यो नेम्स को चाहिँ हामीले नाम दिनु पर्यो भनेको नेम्स नै दिनु ल नेम्स को भ्यालु के हो त एट्रिब्युट भनेर दिनु हैन ल एट्रिब्युट्स भनेर दिन्छौं अथवा एट्रिब्युट्स एट्स भनेर राख्यो पछि फेरि एट्रिब्युट्स को फर्दर छ हैन सो अब यसको कोड के आउँछ भन्दाखेरि अब हामीले डिस्प्ले गराउनु पर्यो डिस्प्ले गराउँदाखेरि सिम्पल एक को के गर्छौं त हामीले हरेक टर्टलको एउटा क्यारेक्टर भनेको नेम्स चाहिँ हामीले प्रिन्ट गराउँछौं सिम्पल हैन त नेम्स यसरी प्रिन्ट गराएपछि हामी एकचोटि हेरौं लाइन 27 रे किन भएन ल अहिले चाहिँ हाम्रो सिम्पल नाम मात्र प्रिन्ट भयो अब यसलाई हामीले लिस्टमा बनाउनु पर्यो नेक्स्ट लाइनमा प्रिन्ट गर्नु पर्यो हैन सो त्यसलाई अब नेक्स्ट लाइन प्रिन्ट भन्दाखेरि अब अर्को हामीले अर्को ल्याउनु पर्दाखेरि चाहिँ के हुन्छ त अब फर इच एटीटी ए फर इच अब यो भेरिएबलको पनि त त्यो छ नि त हैन एज लेभल हैन लेभललाई हामी के दिन्छौं त यसको ATTR दिन्छौं है ल ल सो यो ATTR मा आउँदाखेरि के हुन्छ त अब हरेकको अब सेकेन्ड यो हाम्रो फर्स्टमा डन को प्रिन्ट भयो हैन अब डन पछि हामीले यो एट्रिब्युटलाई भेरिएबल असाइन गर्यौं अब यो एट्रिब्युट हामी त्यो गर्छौं है त सो एकको के गर्छौं त हामी लेभल प्रिन्ट गर्छौं यो लेभल इक्वल्स लेभल इज इक्वल टु ATTR हैन सो सो यसलाई प्रिन्ट गर्दा अब हाम्रो कुनै लिस्टमा आएको छैन हैन लिस्टमा आउँदाखेरि कस्तो भयो त हरेकको चाहिँ हाम्रो आयो यसरी अब हामीले यसलाई लिस्टमा राख्नु पर्यो लिस्टमा राख्दाखेरि चाहिँ फर्स्टमा हामीले HTML हामीसँग अलिकति फ्यामिलियर हुनुपर्छ जुन चाहिँ हामीले के गर्छौं त यसलाई एउटा UL यो लिस्ट पनि दुई प्रकारको हुन्छ नि अर्डर र अनअर्डर भनेर हैन सो हामीले अब एकको त्यो गर्दियौं त्यसपछि अर्को हाम्रो लास्टको भन्दा अगाडि कोमा राखिदिन्छौं भनेको एकको लिस्ट त्यो गर्नु पर्यो ल यो आयो अब यसलाई पनि हामीले लिस्ट बनाउनु पर्यो हैन त यसलाई लिस्ट बनाउनको लागि हामी के गर्छौं त li भनेर राखिदिन्छौं यसमा सो सिम्पल li भनेर एउटा लिस्ट बनाइदिन्छौं यसलाई चाहिँ हामीले li चाहिँ बन्द गर्छौं है ल लिस्ट भनेर आयो अब मलाई चाहिँ यो फर्स्टमा को चाहिँ के गर्न मन छ त अझै मलाई यसलाई h1 h3 ट्याग्स दिन मन छ भन्दाखेरि हरेकको नेम्समा एसी ट्यागेर पेस्ट गरिदियो भने चाहिँ ल हाम्रो यो जुन यो देखाएको र यो देखाएको प्रब्लम हुन्छ यसरी हामीले HTML कोड्सहरु चाहिँ
पछि हामीले विभिन्न वेमा हामीले राख्न पनि सकिन्छ है। सो यसरी चाहिँ हामीले कुनै पनि मल्टिडाइमेन्सनल एरेहरूलाई चाहिँ गरेर फर इच स्टेटमेन्ट गरेर डिस्प्ले गराउन सकिन्छ। अब हाम्रो मेन अब्जेक्टिभ भनेकै डिस्प्ले गराउने नै हो पछि हैन। सबै कुराहरू म्यानिपुलेट गरेर लास्टमा डिस्प्ले गराउने नै हुन्छ हाम्रो मेन टार्गेट। त्यही भएर यो सिन्ट्याक्सहरुसँग चाहिँ फ्यामिलियर हुन जरुरी छ, स्पेशली कमास अनि त्यसपछि यो प्यारेन्थेसिस ब्र्याकेट्सहरु यिनीहरु चाहिँ एकदम ट्रिकी खेल्छ। तर अब अघि भने जस्तो यहाँ मेरो अब सानो एउटा यो छुट्यो भने सपोज ल एउटा यही छुट्यो भने अनि उसले एरर देखाइदिइहाल्छ हैन, कुन लाइनमा एरर छ भनेर लाइन 28 भनेर देखाइदिइहाल्छ। हामीले लाइन 28 भन्ने बित्तिकै लाइन 28 भन्दा माथिको लाइनमा प्रब्लम आएको हुन्छ, यहाँ रहेछ भनेर त्यो सिन्ट्याक्स हामीले थाहा पाइहाल्छौँ। अनि त्यसरी चाहिँ हामीले यसरी एक्जिक्युट गर्न सक्छौँ है, डिबग गर्न पनि इट्स भेरी इजी। सो एक्चुअली यो आफैले चाहिँ थरोली हेर्नुपर्छ, बुझ्दै हेर्दाखेरि एकदम मजाले बुझिन्छ हैन, गर्दाखेरि त्यति नै गाह्रो हुन्छ। मैले पनि अब हेर्दा सजिलो छ यो त सकिहालिन्छ, तर वान्स हामीले एक्चुअली गरेपछि धेरै नै सिन्ट्याक्सहरुको कमा इन्भर्टेड कमाहरुको अलिकति हेराफेरी भइदिइहाल्छ हैन। सो अलिकति आफै नै थरोली प्र्याक्टिस गर्नै पर्छ यो कुरामा है। ल अब नेक्स्टमा छ हाम्रो फंक्शन्स हैन। सो फंक्शन सुरु हुन अगाडि चाहिँ 5 मिनेट्स जति ब्रेक गरौँ। मन तातो पानी लिएर आउँछु, आज घाँटी खसखस भयो। 5 मिनेट्स ब्रेक गर, 5 पनि हैन 2-3 मिनेट्स ब्रेक गरौँ अनि त्यसपछि विल कन्टिन्यू फंक्शन्स। अनि फंक्शन्स गरिसकेपछि चाहिँ हाम्रो फंक्शन्सहरुलाई अलिकति म्यानिपुलेट गरेर हाम्रो त्यो हेलो डली प्लगइन्सलाई अलिकति एडिट गरेर हामीले आफ्नो लिरिक्सहरु आफ्नो वेमा त्यसलाई डिस्प्ले गराउँछौँ। अनि त्यसपछि आउँछ हाम्रो की भ्याल्यु, अर्को हाम्रो अब्जेक्ट र क्लास भन्ने त्यो एकदम ह्युज टपिक हुन्छ, त्यसलाई हामी सर्फेसियली मात्र जान्छौँ, नत्र नेक्स्ट क्लासमा गरौँला। अनि अर्को आउँछ हाम्रो एडभान्स कस्टम फिल्ड्स र हाम्रो एडभान्स कस्टम फिल्ड्स, अनि अर्को हाम्रो कस्टम पोस्ट टाइप्सहरु हैन। त्यो चाहिँ बेसिकली विदाउट ब्याक एन्डमा चलेर फ्रन्ट एन्डमा, अब हाम्रो नर्मल्ली फ्रन्ट एन्डमा जुन पोस्ट देखाउँदाखेरि नर्मल्ली के हुन्छ, पोस्ट डिस्प्ले हुन्छ, माथि टाइटल डिस्प्ले हुन्छ, अनि कसले लेखेको एडमिन हो कि कसले लेखेको पोस्टहरु प्लस टाइमहरु, त्यो मेटा डिस्क्रिप्सनहरु देखिन्छ हैन। सो होललाई अब एउटा पोस्टलाई कसरी हामीले चाहिएको कुराहरु डिस्प्ले गराउन मिल्छ भन्ने कुरामा हो। सो त्यो चाहिँ इम्पोर्टेन्ट हो मेन हैन। यो त हामीले अलिकति रिकल जस्तो मात्र गरेको हो। सो त्यो भ्याइयो भने हेर्नुपर्छ, नत्र आज चाहिँ फंक्शन्स र अलिकति हेलो डली प्लगइनलाई चलाएर अनि एन्ड गरेर नेक्स्ट क्लासमा चाहिँ गर्न सकिन्छ है त। नेक्स्ट क्लासमा बरु दिपकजीले भने जस्तो रेस्ट एपीआई को बारेमा पनि एकचोटि क्लासेसहरु र प्लस छुटेका अलिकति इम्पोर्टेन्ट कुराहरुको बारेमा पनि रिकल गर्न सकिन्छ है। ल सो 3-4 मिनेट्स है त, 3-4 मिनेट्समा फेरि हामी कन्टिन्यू। सो फंक्शन्स हामीले सबैले एकैछिन म यो पिन गर्छु अनि एउटा गर्ने यो यहाँ राख्छु अनि त्यसपछि ल ओके। सो हामी अब फंक्शन्स भनेको हामीले त अब थाहा छँदैछ फंक्शन्स भनेको के हो, खालि मल्टिपल लाइन्स अफ कोडलाई हामीले रिडन्डेन्ट नहोस् भनेर हामीले एउटा सानो त्यसको रिजल्ट मात्र तान्ने कुरा हो हैन। सो यसको टर्म्स चाहिँ रियुजेबल स्निपेट्स अफ कोड द्याट क्यान बी कल्ड मल्टिपल टाइम्स। कुनै हामीले एउटा प्रोग्राम लेख्छौँ, त्यसलाई फंक्शनमा डिफाइन गर्छौँ र त्यसको आएको रिजल्ट हामीले कल गर्यौँ भने एभ्री टाइम त्यो होल फंक्शन एक्जिक्युट भएर रिजल्ट दिन्छ हामीलाई हैन। अनि वर्डप्रेस के अरे वर्डप्रेसमा चाहिँ दुईटा खाले छ, एउटा बिल्ट इन फंक्शन्स छ, यसको यति धेरै 46 पेजेसहरुको फंक्शन्स छ हैन। अर्को चाहिँ हाम्रो सेल्फ मेड, हामीले आफै पनि फंक्शन्स बनाएर त्यसलाई पनि रिकल गर्न सक्छौँ। दुईटा टाइप्सको छ। अनि फंक्शनले के गर्न सक्छ त भन्दाखेरि फर्स्टमा एउटा चाहिँ भ्याल्यु रिटर्न गर्न सक्छ त्यसको गिभन फंक्शन्सले दिएको, अर्को चाहिँ एउटा प्रिन्ट गर्न सक्छ, त्यहाँ भएको जे छ त्यो प्रिन्टिङ गर्न सक्छ। सो दुईटा कुराहरुले चाहिँ धेरै जस्तो हुन सक्छ हैन। सो सिन्ट्याक्समा चाहिँ हामीले हेर्यौं भने फंक्शन हेलो वर्ल्ड भनेर छ भन्दाखेरि रिटर्न हेलो वर्ल्ड भन्यो भने उसले
त्यो रिटर्न पछाडि जे छ कुरा त्यो उसले चाहिँ रिटर्न गर्छ। अनि हामीले यसलाई रिकल गर्नु फङ्सन कल गर्नु पर्यो भने सिम्पल हेलो वर्ल्ड गरेर गऱ्यौँ हैन, त्यो एउटा प्याराग्राफमा गऱ्यौँ भनेपछि त्यो चाहिँ हाम्रो रिकल हुन्छ। सिमिलरली प्रिन्टिङ फङ्सन चाहिँ कस्तो हुन्छ भने एको भनेर गाल्यो, रिटर्नले उसको भ्याल्यु रिटर्न गर्छ र एको गर्यो भने त्यो कुरा प्रिन्ट हुन्छ है त। सो यसमा चाहिँ सिम्पल छ, तलको सिन्ट्याक्स त्यसरी कल गर्यो फङ्सनमा। सो यसरी चाहिँ डिस्प्ले भइरहेको हुन्छ, अल्टरनेटिभ सिन्ट्याक्स छैन यसको। तर फङ्सन चाहिँ हामीले अब पहिला नै गरेर हो, सिम्पल नै छ होइन। सो अर्को यसको मेन भनेको यसलाई भ्याल्यु पनि पास गर्न मिल्छ होइन, त्यो नेक्स्ट स्लाइडमा आउँछ होला। सो अर्को भनेको सिम्पल चाहिँ अब फङ्सन इज बिगर भनेर हामी फङ्सन एउटा इज बिगर भन्ने फङ्सन बनायौँ, त्यसमा चाहिँ एउटा अब रिटर्न 10 इज ग्रेटर देन इक्वल टु 5 भन्ने त्यो भ्याल्यु राख्यौँ जुनले चाहिँ ट्रु अर फल्स रिटर्न गर्छ होइन। अनि त्यसलाई चाहिँ हामीले अर्को भेरिएबल बिगर भन्ने भेरिएबलमा असाइन गरिदिउँ, अनि बिगरलाई हामीले इफ स्टेटमेन्टमा हालिदिउँ भने चाहिँ ट्रु अर फल्सको बेसिसमा चाहिँ त्यो फङ्सन त्यो स्टेटमेन्ट रन हुने भयो होइन। अब यस्तो लम्बे तान गर्नु पनि परेन होइन, सिम्पल फङ्सन इज बिगर भनेर फङ्सन इफ स्टेटमेन्टमा इज बिगर भनेर पनि यसरी हाल्न सकियो हामीले सिम्पल। त्यसबाट जुन रिटर्न आउँछ ट्रु अर फल्स स्टेटमेन्ट आउँछ, जुन भ्याल्यु आउँछ त्यसको बेसिसमा चाहिँ यो स्टेटमेन्ट रन हुने भयो होइन, त्यो फङ्सन कल गरेको बेसिसमा। सिमिलरली फङ्सनमा चाहिँ हामीले आर्गुमेन्टहरू पनि पास गर्न सक्यो। हामीले अब पढेकै कुराहरू एकदम मेन यसको फाइदाजनक कुरै यही होइन, मल्टिपल टाइम्स गर्नु परेन। सो ए र बी गऱ्यौँ अघिको जस्तो ए इज ग्रेटर देन इक्वल्स टु बी गऱ्यौँ, अनि जुन हामीले यो भ्याल्यु पास गऱ्यौँ 10 र 5, त्यसको साथमा 5, 10, 100, 200 त्यसरी हामीले गऱ्यौँ भने त्यही अनुसारको रिजल्ट अनुसार यो आउँछ है। ल है त। अब मैले अघि भनिहालेँ युजर्समा चाहिँ नि युजिङ फङ्सन्स इन वर्डप्रेस भन्दाखेरि यति धेरै फङ्सन्सहरू छ होइन, हामी हेरिहालौँ यति धेरै फङ्सन्सहरू छ। यहाँ चाहिँ अब हेऱ्यौँ भने सबै फङ्सन्सहरू होइन, एक्टिभेट प्लगइनदेखि लिएर सबै कुराहरू जुन चाहिँ हामीले क्लिकेबल एभ्री कुरा क्लिक गर्छ यो सब कुराको क्लिक गर्ने कुराहरू चाहिँ फङ्सन्स छ। यो फर्स्ट पेजको भयो, अघि भनिहालेँ 49 वटा पेजेसमा चाहिँ यसको डिफ्रेन्ट हरेक प्लगइन्स हरेक थिम्समा युज हुने फङ्सन्सहरू छ। त्यसले के हेल्प गरिदिन्छ त हामीलाई, हाम्रो धेरैवटा कुराहरू हामीलाई इजी गरिदियो कि हामीले नयाँ फङ्सन बनाउनै पर्दैन होइन। सो कतिवटा केसेसमा चाहिँ हामीले सोचेको कुराहरू हुन्छ, यस्तो फङ्सन बनाउँछु म भनेर प्लगइन डेभलप गर्दाखेरि बनाउन मिल्यो भने त्यो फङ्सन अलरेडी वर्डप्रेसले दिएको हुनसक्छ होइन। रादर देन हामीले स्क्रैचदेखि कोड गर्नुभन्दा त्यो फङ्सन हामीले एकचोटि हेरेर सर्च गरेर रिसर्च गरेर हेऱ्यौँ भने प्रोबेबली हुनसक्छ, त्यसलाई नै एडिट गर्दा पनि हुन्छ है। सो त्यति धेरै छ। अब कसरी के कहाँबाट सुरु गर्ने त्यत्रो फङ्सन भन्दाखेरि अर्को अप्सन छ हाम्रो टेम्प्लेट ट्याग्सहरू भन्ने छ। टेम्प्लेट ट्याग्सले चाहिँ सिम्पल के दिन्छ भन्दाखेरि यहाँ लेखेको छ, टेम्प्लेट ट्याग्सले चाहिँ नि एउटा कुनै पनि कुराहरूलाई चाहिँ लिन्छ, एउटा मतलब दिन्छ भनौँ न। सपोज PHP ब्लग इन्फो नेम भनेर गऱ्यो भने अब यो ब्लगको नेम मात्र उसले चाहिँ दिने भयो कि। सब सिमिलरली हाम्रो अब हाम्रो नेम छ, डिस्क्रिप्सनहरू छ। सो हामीले ब्लग इन्फो डिस्क्रिप्सन गऱ्यौँ भने त्यो ब्लगको डिस्क्रिप्सन मात्र दिने भयो, अथवा अब इमेज छ भने इमेज मात्र दिने भयो। यसरी सिमिलरली यहाँ PHP को ब्लग इन्फो एडमिन इमेल गऱ्यो भने हाम्रो एडमिनको मेल इमेल मात्र उसले रिटर्न गरिदिने भयो। सो त्यस्तो यो जुन चाहिँ टेम्प्लेट ट्याग्सहरू चाहिँ अब काइन्ड अफ फङ्सन नै हो जसले चाहिँ एउटा स्पेसिफिक ट्याग्सहरू मात्र रिटर्न गर्छ। सो योबाट चाहिँ हामीले बेसिक कुराहरू चाहिँ हामीले चाहिँ प्ले अराउन्ड गर्न सक्छौँ, बेसिक कुराहरू है। अब यहाँ पनि यो टेम्प्लेट ट्याग्सहरूमा हेऱ्यौँ भने यसले मल्टिपल इक्जाम्पलहरू दिएको छ। जस्तो हामीले तलपट्टि फुटरमा लेख्छौँ नि कपिराइट यताउति डेट भनेर। सो वाट इफ हामीले 2019 कपिराइट 2019 प्राइभेसी पोलिसी 2019 लेख्दियौँ, तर 2019मा हामीले यसरी टेम्प्लेट ट्याग्स युज गरिदिएर ब्लग इन्फो डेट राखिदियौँ भने त्यो डेट चाहिँ अब अकर्डिङ टु डे अकर्डिङ टु टाइम त्यही अनुसार त्यो डाइनामिक भएर चेन्ज हुन्छ। रादर देन हामीले 2019 गरिदियो भने 2021 सम्म पनि 19 नै भइरहन सक्दैन। सो त्यसरी डाइनामिक कुराहरू चाहिँ यो टेम्प्लेट ट्याग्सहरू राख्यौँ भने त्यसरी रिकल हुन्छ होइन। सो यस्तो यो जुन टेम्प्लेट ट्याग्सहरू छ यो चाहिँ जहाँ पनि राख्न मिल्यो। अब एक्सर्ट लिङ्क्सहरूमा राख्न मिल्यो, फुटरमा राख्न मिल्यो, हेडरमा राख्न मिल्यो, त्यो हरेक function.php फाइलहरूमा गएर अथवा हरेक index.php फाइलमा गएर हामीले राख्यौँ भने त्योहरू रिकल हुन्छ। अब यहाँ इक्जाम्पल दिएकै छ, यो पावर बाई वर्डप्रेस भनेर भर्जन लेख्यो, हरेक
भर्जन अनुसार अब हाम्रो 4 भर्जन छ 5 भर्जन छ पछि पछि आयो भने यसरी यसरी देखाउनु है। सो यसमा प्ले अराउन्ड गर्नु छ भने फर्स्टमा योहरू हेरेर बुझ्यौँ भने यसमा चाहिँ सजिलो हुन्छ रादर देन गोइङ इन्टु मोर डिटेल फङ्सन अहिलेको जस्तो है। ल यो सजिलो छ यिनीहरूबाट। अब अर्को भनेको हाम्रो सबै कुराहरू चाहिँ कहाँ हुन्छ त हाम्रो कुनै पनि हाम्रो फाइल हुन्छ नि हाम्रो नर्मल कुनै पनि हाम्रो यो डब्लुपी कन्टेन्टको कुनै पनि हाम्रो सपोज किबोर्ड भन्ने नै छ हैन। यहाँभित्र हाम्रो जुन सबै फङ्सन्सको त्यो छ नि त। सो यसको चाहिँ हाम्रो पर्टिकुलर थिमको भित्रको चाहिँ 2020 भनौँ यो थिममा चाहिँ हुन्छ हाम्रो फङ्सन डट पिएचपी भनेर हैन। यो फङ्सन डट पिएचपी फाइलमा चाहिँ हाम्रो सबै के हुन्छ त फङ्सन्सहरू राखेको हुन्छ चाहिने नचाहिने सबै एक्स्ट्रा मिसलिनियस कोड्सहरूदेखि लिएर सबै यहाँ हुन्छ हैन। यो अहिले हामीले केही म्यानिपुलेट गर्नु पर्यो भनेपछि यहाँ चाहिँ गर्नु पर्दो रहेछ भनेर चाहिँ गर्न सकिन्छ। यहाँ एरे बनाएर रहेछ टन्नै हैन। सो फङ्सन डट पिएचपी फाइल चाहिँ हुन्छ सबै फङ्सन्सहरू राख्नेदेखि लिएर त्यसलाई एडिट गर्ने कुराहरू है। ल यो सिम्पल स्ट्रेट फरवर्ड कुरा नै हो। अब अर्को छ के छ भन्दाखेरि फङ्सनको यो ल सो अब त्यो भन्दा भन्दै अब एउटा फङ्सन हामी आफै ट्राई गरौँ हैन। फङ्सन चाहिँ यो हामीले अब स्कुलदेखि नै गरेको हो। दुईटा नम्बर दिने दुईटा नम्बरलाई कम्पेयर गर्ने र जुन बढी छ अथवा त्यसको भ्याल्यु बिगर वान चाहिँ रिटर्न गर्नु पर्यो हैन। अब सिम्पल छ यसलाई तपाईहरु भिजुअलाइज आफै भिजुअलाइज गर्दा कसरी गर्न सकिन्छ भनेर फर्स्टमा हामीले फङ्सन बनाउँछौँ। फङ्सन बनाउँदाखेरि चाहिँ भेरिएबल पास गर्ने दुईटा भेरिएबल दिन्छौँ हैन। त्यसपछि दिएर हामीले चाहिँ के गर्छौँ त भित्रपट्टि इफ स्टेटमेन्ट लाउन सक्यो इफ ए इज ग्रेटर देन बी रिटर्न ए अदरवाइज रिटर्न बी त्यो गर्यो भने सिम्पल भइहाल्यो हैन। यसलाई एउटा सानो लेखेर पनि ट्राई गरिहालौँ। अनि त्यसपछि फङ्सन्सको पनि हामीले टच गर्छौँ हैन। सो के हुन्छ भने सो फङ्सन हामीले दिन्छौँ हैन। सो कम नम भनौँ न कम स्क्वायर नम्बर गऱ्यौँ त्यसलाई चाहिँ हामीले दुईटा भेरिएबल दिन्छौँ भनेको ए र बी दिएर यसरी प्यारामिटर्स दिन्छौँ हामी। दिएर के गर्छौँ हामी यसलाई इफ स्टेटमेन्ट लगाइदिन्छौँ। इफ स्टेटमेन्ट दिँदाखेरि कन्डिसन के हो त इफ ए इज ग्रेटर देन अर इक्वल के छ टु नम्बर ग्रेटर देन अर इक्वल टु बी भनेको छ हैन। सो हो भन्दाखेरि चाहिँ बी मात्र होइन नि त। हो भन्दाखेरि चाहिँ के दिन्छौँ हामी अब यसलाई सिम्पली रिटर्न भेरिएबल ए अनि भएन भने चाहिँ के त रिटर्न भेरिएबल। अब यसलाई कम्प्लेक्स त्यो पनि गर्न सकिन्छ। कम्प्लेक्स हामीले त्यो लगाएर हैन इफ स्टेल ए होइन अर्को एल्स इफ बी इज ग्रेटर देन ए गरेर दुई तीनटा नम्बर छ भने चाहिँ त्यसरी गर्न सकिन्छ। अब हामी के गर्छौँ त प्रिन्ट आर गर्छौँ कुन एक्सप्रेसन त हाम्रो कम नम अनि हामी के दिन्छौँ त यसलाई 10 र 5 दिन्छौँ हैन। 10 र 5 दिएर हामी हेरौँ त के आउटपुट दिन्छौँ 10 मात्र दियो। तर अब यसरी यो 10 मात्र दियो भनेर प्रिन्ट आरको सट्टा भार डाउन गरौँ हैन। भार डाउन गर्छौँ एक्सपेरिमेन्टको सट्टा यसलाई गर्छौँ के भयो सो भार डाउन कम नम गर्छ हैन। यसलाई फेरि यो दिनु पर्यो के भयो ल सो ल इन्टिजर 10 भनेर थियो हैन। सो सिमिलरली अब हामी अरू पनि हेरौँ न त। सो के छ त भार कम गर्छौँ एक्सप्रेसनमा हामीले कम नम गर्छौँ त्यसलाई हामीले अब ग्रेटर देन इक्वल छ हैन। सो 10 नै किन गर्ने 4 र 4 पनि हामीले नि त ल। सो 4 गरिदिउँ अनि अर्को हाम्रो भार डम एक्सप्रेसन कम नम अर्को के छ त हाम्रो 30 र हामीले दिन्छौँ 40 दिन हेर। अब हाम्रो यो डिस्प्ले हुनुपर्छ भन्दाखेरि 10 आयो 4 इक्वल टु आयो अब अर्को चाहिँ हाम्रो 40 आयो यसरी। अब हामीले
यसरी एउटा फङ्सन बनाएर यसरी हामीले कल पनि गर्न सक्यौँ, नत्र हामीले सिम्पल प्रिन्ट आर पनि गर्न सक्यो यसलाई हैन त। प्रिन्ट अन्डरस्कोर आर गरेर पनि यसलाई सिम्पल विभिन्न वेमा डिस्प्ले गर्न सकियो। ल सो फङ्सन पनि हामीले सेल्फ मेड फङ्सन युज गर्न सकिन्छ। अब अर्को के छ त, अब लगभग एन्ड अफ द स्लाइड आइसक्यो जस्तो छ हो। अब मैले भनिहालेँ फङ्सन डट पिएचपीमा छ, त्यहाँ गएर एकचोटि हामीले हेऱ्यौँ भने एकदम त्यहाँ मजाले एडिट गर्न सक्छौँ होइन। इनपुट मोर अफ नयाँ नयाँ फङ्सनहरू राख्न सक्छौँ, त्यो फङ्सन फाइल्सहरूलाई त्यहाँबाट अरू ठाउँबाट कल गर्न पनि सकिन्छ होइन। तर प्रब्लम के हो त त्यहाँबाट, हाम्रो यो त पर्टिकुलर थिमको फङ्सन डट पिएचपी हुन्छ होइन। सो के हुन्छ भने हाम्रो मेन भनेको एकचोटि हामीले अपडेट गऱ्यौँ अथवा कुनै पनि कुरालाई ओभरराइड गऱ्यौँ, त्यसको त्यो प्लगइन त्यहाँको प्लगइन्स जुन हामीले चलेको हुन्छ त्यो प्लगइन्सलाई अपडेट गऱ्यौँ, थिम्सको भर्जनलाई अपडेट गऱ्यौँ भने त्यो सबै कुरा गन, हामीले घन्टौँ एडिट गरेर राखेको कुराहरू चाहिँ मेटिन्छ अथवा ओभरराइड हुन्छ, अपडेट भएर त्यो हराउँछ, न ब्याकअप बन्छ न त्यो एकचोटि भएपछि गयो होइन। अब नेक्स्ट स्टेप भनेको के हो त, त्यसलाई कपी गर्ने, त्यसलाई कपी गरेर सेम थिम्सलाई अर्कोमा कपी गरेर हामीले त्यसलाई रिनेम गरेर गऱ्यौँ भने पनि त्यो हुन्छ, चल्छ। तर त्यसमा प्याचेसहरू आउँदैन, सिक्युरिटीहरूको त्यो अपडेट्सहरू आउँदैन, त्यो काम लागेन त्यो फेरि होइन। पछि एकदम प्रोन टु ह्याकिङ हुनसक्छ त्यसलाई होइन, बटहरूले आएर हमला गर्न सक्छ, किनकि त्यसमा त सिक्युरिटीको रिस्क हुने भयो, ओल्डर भर्जनहरू रन हुने भयो। अनि त्यसपछि अनि पर्टिकुलर फङ्सन डट पिएचपी पर्टिकुलर थिमको फाइल, त्यो थिम चेन्ज गरेर अर्को थिममा गयौँ भने पनि काम लागेन त्यो थिम्सहरू होइन। सो त्यही भएर चाहिँ हाम्रो के हुन्छ त, मेन चाइल्ड थिम्सहरू बनाउन जरुरी हुन्छ। त्यही भएर हाम्रो चाइल्ड थिम्सको एकदमै कुराहरू गरेर चाहिँ लास्ट क्लासमा पनि हामीले एउटा प्लगइन युज गरेर पनि बनायौँ होइन। सो अब मोर अब नेक्स्ट क्लासेसहरूमा चाहिँ चाइल्ड थिम्सलाई कसरी चाहिँ अझै हामीले चल्न सक्छौँ भनेर ब्याकएन्डबाट धेरै कुराहरू यो फङ्सन्सहरू एडिट गरेर गर्न सक्छौँ। सो त्यो पनि एउटा ठुलै क्लास हुन्छ। सो यसरी चाहिँ हामीले कुनै पनि डाउन साइड अफ फङ्सन डट पिएचपी चाहिँ त्यो हो। सो हामीले जहिले पनि ब्याकएन्ड चलाउँदाखेरि चाहिँ चाइल्ड थिम्सहरूलाई चाहिँ गर्नुपर्छ। सो चाइल्ड थिम्समा पनि जे जति चलाए पनि हाम्रो अगाडिको थिम्सको प्लगइन जो अगाडिको थिम्सको प्याचेसहरू सेक्युरिटी अपडेट आए पनि चाइल्ड थिम्सलाई केही फरक पर्दैन, त्यही एट्रिब्युटहरू आइरहेको हुन्छ, तर एडिट र ओभरराइड चाहिँ हुँदैन है। ल सो आजको क्लासको लागि चाहिँ यति हो। नेक्स्ट क्लासमा चाहिँ हाम्रो के अरे नेक्स्ट टपिकहरू चाहिँ अलिक भास्ट हुने भएको भएर मैले आज इन्क्लुड गरिनँ होइन। सो मोर अफ हामीलाई पछि एडिट गर्न चाहिने कुराहरू यही हो। हामी आज एउटा हेलो डली प्लगइन छ होइन, सिम्पल त्यसलाई एडिट मात्र गरेर त्यसको अलिकति फङ्सन्स अलिकति ट्विक गर्छौँ, खासै ठुलो कुरा होइन त्यो, तर अलिकति फ्यामिलियर हुनको लागि गर्छौँ होइन। अनि त्यो गरिसकेपछि नेक्स्ट क्लासदेखि चाहिँ अलिकति मोर अफ डिफ्रेन्ट टपिकहरू चाहिँ सुन्छौँ है त। अब यो पिएचपी चाहिँ यतिसम्मको कुराहरू हामीले जान्यौँ भने चाहिँ हामीलाई फ्यामिलियरिटी चाहिँ हुन्छ, तर पुग्न चाहिँ पुग्दैन होइन। अब यो त एकदम थोरै टपिक हो, कति पिएचपी इज युज ठुलो टपिक हो। अझ यसमा जावा स्क्रिप्ट जेक्वेरी तिनीहरू कुराहरू पनि आयो भने सजिलो हुन्छ। तर मलाई मेरो आफ्नो प्रिन्सिपल चाहिँ मोर अफ कमसेकम लेस कोड युज गरेर गर्न सकिन्छ भने वाइ नट होइन। अब यसको मेन अब्जेक्टिभ भनेको चाहिँ रादर देन युजिङ 2-3वटा प्लगइन युज गरेर हामी कुनै एउटा काम गर्छौँ भने पनि एउटा प्लगइनलाई एडिट गरेर त्यही काम गराउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा चाहिँ युज हुनसक्छ, तर अब इट डिपेन्ड्स होइन। कति कुराहरू ड्र्याग एन्ड ड्रप फिचर्सले नै सम्भव गराइदिरहेको हुन्छ, प्लगइन्सहरूलाई त्यति चल्नु पर्दैन। तर हामी एकचोटि कोर डेभलोपरहरू भयौँ भने चाहिँ यो कुराहरू चाहिँ चाहिन सक्छ। ल सो अब यहाँ हामी गइहालौँ होइन। एउटा किबोर्ड भन्ने कुरामा थियो। ल सो अब हाम्रो यो हेऱ्यौँ भने के हुन्छ त यहाँ भन्दाखेरि प्लगइन्समा जाउँ। प्लगइन्समा जाँदाखेरि हाम्रो हेलो डली भन्ने छ। हेलो डली प्लगइन भनेको चाहिँ वान अफ द फर्स्ट प्लगइन वर्डप्रेस बनाउँदा वान अफ द फर्स्ट प्लगइन्स हो होइन, जसले चाहिँ के गर्छ त एउटा लुई आर्मस्ट्रङ भन्ने चाहिँ एउटा सिङ्गर छ, उसको चाहिँ लिरिक्स डिस्प्ले गरिदिन्छ यहाँ माथि होइन। विभिन्न उसको लामो चाहिँ लिरिक्स, त्यो लिरिक्स चाहिँ मोस्ट अफ द टाइम्स चेन्ज भइरहेको छ होइन। एभ्री टाइम रिफ्रेस गर्दाखेरि यो रिफ्रेस गऱ्यो भने अहिले के आयो त आई फिल रुम स्वेइङ होइन। अर्को चाहिँ सो एभ्री टाइम यो डिफ्रेन्ट लिरिक्स आइरहेको हुन्छ हाम्रो रिफ्रेस गर्दाखेरि।
अब हामी के गर्छौँ त भन्दाखेरि यो रिलिक्सलाई यो प्लगइन्सलाई अलिकति एडिट गरेर यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो गीत अथवा आफ्नो मोटिभेसनल कुराहरू चाहिँ डिस्प्ले हुने गर्न सक्छौँ है त। ल त्यसको लागि हामी के गर्छौँ, एक्टिभेट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। सो फर्स्टमा यसको ब्याक एन्डमा जान्छौँ हामी किबोर्डको, जुन चाहिँ हो हाम्रो www जान्छौँ, किबोर्डमा जान्छौँ होइन। किबोर्डमा गएपछि हाम्रो डब्लुपी कन्टेन्ट हाम्रो कुन हो त यो प्लगइन्समा जान्छौँ र हेलो डली भन्ने छ। हेलो डली हामी के गर्छौँ, कपी गर्छौँ, पेस्ट गर्छौँ। पेस्ट गरेर के गर्छौँ त हामी यसलाई रिनेम गर्छौँ आरएसएस ट्विङ्कल ट्विङ्कल भन्ने ल ट्विङ्कल ट्विङ्कल प्लगइन भनेर राखिदिन्छौँ है त नाम। ल सो अब यो हाम्रो फर्स्टमा चाहिँ रिभ्यू भनेको यसको बारेमा अलिकति मोर डिस्क्रिप्सन हो, के कसो हो, किन बनाएको भनेर यो हामी गर्दैनौँ होइन। टेक्स्ट फाइल मात्र हेलो डट पिएचपी भन्ने छ। हेलो डट पिएचपीको सट्टा चाहिँ हामी अब ट्विङ्कल डट पिएचपी भनेर पनि राख्न सक्छौँ होइन। ल ट्विङ्कल डट पिएचपी भनौँ, जस्ट इन केस कसैले पछि हेरिहाल्यो भने यो त हामीले बनाएको प्लगइन हो भन्न सकिन्छ। अनि अब के गर्न सकिन्छ भनेपछि यो फङ्सन छ नि, यो फङ्सन यो गेट यति भनेको चाहिँ अब हामीले चेन्ज गर्नु, यो चाहिँ अब उसले दिएको प्लगइन हो होइन। सो हामी के गर्छौँ यसलाई ट्विङ्कल डट त्यो भन्छौँ सिम्पल। अब यसको सट्टामा हामी चेन्ज गरिदिन्छौँ यो ट्विङ्कल लिटल स्टार ल कहाँ गयो स्टार होइन। अनि आई वन्डर वाट यु आर भनेर यसरी लेख्यो। अनि फेरि अप above the world so high ल अनि लाइक स्काई भनेर एउटा राखिदिउँ है त हाम्रो। ल अब यो भनेको चाहिँ यसको यो लिरिक्स जुन यो कुराहरू छ लिरिक्स भन्ने यसलाई चाहिँ एक्सप्लोरले के गर्छ भने एउटा चाहिँ स्प्लिट हरेक डिफ्रेन्ट लाइनमा स्प्लिट गरिदिन्छ र स्प्लिट गरिदिएर यो तलकोले यसलाई ऱ्यान्डमाइज गरिदिन्छ होइन। यो कुराले ऱ्यान्डमाइज गरेपछि अब हाम्रो यो फङ्सन हेलो डली भन्ने फङ्सन चाहिँ यसलाई चाहिँ हामीले चेन्ज गर्छौँ ट्विङ्कल भन्ने फङ्सनमा राख्नुपर्छ होइन। अब हरेक हामी फङ्सन मात्र चेन्ज गर्छौँ, अरू केही पनि खासै गर्दैन। अब यो सबै कुराहरू चाहिँ इग्नोर गर्दा हुन्छ, केही फरक पर्दैन। यो खालि यो आइडी मात्र दिएको पछि गर्नको लागि होइन। अब यो एड एक्सन हुक्स अब्जेक्ट क्लास भनेर हामी नेक्स्ट क्लासमा हेर्छौँ, त्यो पनि ठुलो टपिक हुन्छ। हेलो डलीको सट्टा अब सिम्पल हामीले त्यो रिप्लेस मात्र गर्दै जानुपर्छ होइन त। ल सो ट्विङ्कल भनेर राखिदिन्छौँ। अब यो फङ्सन हाम्रो सिएसएसको क्लास पनि हामी डलीको सट्टा हामी फङ्सन भनेर राखिदिन्छौँ होइन। ट्विङ्कल भनेर राखिदिन्छौँ। लास्टमा हाम्रो डली सिएसएसको सट्टा पनि हामी के गर्छौँ त ट्विङ्कल। अब हामीले डिफ्रेन्ट वेमा देखाउनु छ त्यो भनेर हामीले यो सिएसएस पनि एडिट गर्न सक्छौँ है। सो अब यहाँ अरू केही इस्युजहरू पनि हुनसक्छ। चुजन हेलो डली गेट लिरिक्सको सट्टाखेरि ट्विङ्कल भन्ने लिरिक्स हो। अनि हाम्रो अरू के छ हेलो डलीको काहीँ केही छ छैन होइन। अब यो नेम के हो त प्लगइन नेम हाम्रो ट्विङ्कल हो। प्लगइन युआरएल कुन दिने त ल ठिक छ। यो भनेको हामी यहाँनिर राखेर ट्विङ्कल लिरिक्स भनेर राखिदिउँ। को हो त अथर भनेर चेन्ज गर्न सकिन्छ। आवाज लेखिदिउँ, भर्जन 1.0 लेखिदिउँ। अनि मेरो वेबसाइटको यहाँलाई भन्दाखेरि ल मेरै दिउँ न त PARAJELI डट सो यसरी हामीले गर्दाखेरि अब हेरौँ है त केही इस्युजहरू पनि आउन सक्छ। ट्विङ्कल ट्विङ्कल भनेर आयो, ट्विङ्कल लिरिक्स भनेर आयो, बाई आवाज भ्यू प्लगइन साइट भनेर क्लिक गऱ्यो भने यही खुल्यो। किन खुल्यो भ्यू प्लगइन साइटमा के छ नाम अथर यो प्लगइन साइट त यो पो हो त अथरको युआरआई पनि त्यो हो त है। ल अर्को के छ हाम्रो
अथरको यहाँ क्लिक गऱ्यो भने अथरको युआरएलमा गयो होइन, सिम्पल वर्डप्रेसको साइट रहेछ, कति राम्रो। अनि यो प्लगइनको हाम्रो मेन त्यो पनि राख्न सक्यो र एक्टिभेट गरिदिएपछि हामीले हेर्न सक्छौँ कि माथि हाउ आई वन्डर वाट यु आर भनेर आयो। अब हरेकचोटि रिफ्रेस गर्दाखेरि डिफ्रेन्ट लिरिक्सहरू आउँछ। यसरी हामीले एडिट गर्न सकिन्छ होइन। अब यो त एकदम स्ट्रेट फरवर्ड कुरा भयो, केही पनि गरेको छैन हामीले, खालि लिरिक्स चेन्ज गरिदिएछौँ, यसको नाम र यसको ओभरअल हामीले यसको हेर्ने कुराहरू चेन्ज गरिदियो, फङ्सन्सको नेम खालि रिप्लेस मात्र गरिदियो होइन। सो अब पछि हामीलाई हाम्रो डिफ्रेन्ट त्यही अनुसारको आइडियाहरू केही छ भने त्यही अनुसार चाहिँ चेन्ज गर्न सकियो। ल सो नेक्स्ट क्लासमा अब हामी आजसँग यति गर्छौँ, कम्पेरिटिभली चाँडै भयो तर थोरै मान्छे पनि छौँ हामी। अनि नेक्स्ट क्लासमा मोर नयाँ टपिक्सहरू पनि ल्याउँछौँ होइन। अनि इन्ट्रेस्टिङ वेमा जाँदा अब हाम्रो बोरिङ कुराहरू त यी सक्यो, किनकि यो एकदम हुन्छ नि पढिसकेको कुराहरू मात्र रिकल गरेको हो हामीले। सो त्यसमा के भयो, पढिसकेको कुराहरू रिकल गर्दाखेरि त्यही भयो। सो नेक्स्ट क्लासमा चाहिँ अब नयाँ कुरा अलिकति एडभान्स कस्टम फिल्ड्स अनि क्लास अलिकति आइडी अनि यो जुन क्वेरीहरू कसरी गर्ने भन्ने कुराहरू छ, सिम्पल प्लट इन्ट्रेस्टिङहरू, त्यो कुरा गर्छौँ। अनि त्यही अनुसार कन्टिन्यू गरौँला है त। खै त यहाँ कहाँ गयो ए ल आई होप अलिकति फ्रुटफुल नै भयो, रिकल भयो होला। जे भए पनि यो त पढिसकेको कुराहरू हो, तर इट फल्स अन्डर द सिलेबस, सो यसलाई भन्नै पर्ने हुन्थ्यो। स्क्रिन सेयर गरिदिन्छु। सो नेक्स्ट थर्सडेमा भेटौँ हामी, अनि त्यसमा नयाँ कुराहरू पनि डिस्कस गरौँला है त। ल थ्याङ्क यू।